विगतको हाम्रो यो सहर र अहिलेको सहरको परिस्थिति हेर्दाखेरि तपाईको के कस्तो अनुभूति हुन्छ? तपाईले साहित्यिक रचनामा यसलाई कसरी ल्याउने गर्नुभएको छ? यो एउटा हजुरले यो प्रश्नोत्तर भन्दा पनि हामी एउटा भलाकुसारी जस्तै हो हैन त? यो कुनै अन्तर्वार्ता भन्दा पनि हामी अलिकति हजुरबाट केही कुराहरू चाहिँ जान्न चाहिरहेछ। मुझे अब यसको कस्तो छ भन्दाखेरि अब म अब हुर्केको ठाउँ भनेको चाहिँ नि के अरे भीमसेन थान हो है। त्यो परोपकाल स्कुल जाने चाहिँ त्यो ओह्रालोमा त्यहाँबाट हिटी थियो म बसेको ठाउँको ठ्याक्कै अगाडि। अनि अब जुन तरिकाले म यो सहरसँग मेरो साक्षात्कार भयो हैन, जसले पनि डिजाइन गरे होला यो सहर हैन, एकदमै सुन्दर सहर थियो। र चाहिँ अब के छ भन्दाखेरि ज्याकरान्डाको फुलहरुको चाहिँ मतलब त्यो टुडीखेल वरिपरि फराकिलो एकदमै फराकिलो फुटपाथ थियो हैन। मानिलिउँ एउटा सानोतिनो सर्भिस रोड जत्रै के अरे चौडाइको चाहिँ मतलब फुटपाथहरु थिए र त्यहाँ चाहिँ त्यो निलो फुलहरुको चाहिँ त्यो गलैँचा जस्तो हुन्थ्यो हैन। हामी चाहिँ त्यो वरिपरि घुम्दाखेरि त्यो बडो त्यो स्वर्गीय कुनै एउटा ठाउँमा प्याराडाइजमा पुगेको जस्तो महसुस हुन्थ्यो हैन। घरहरु त्यस्तै राम्रा थिए हैन, टिपकारी गरेको त्यो गरेको त्यो हिसाबको चीज चाहिँ नि बिस्तारै अब त्यो यो सिमेन्टहरुको चाहिँ के अरे यो निर्माणमा चाहिँ सिमेन्ट र छडको जब सुरुवात भयो त्यसपछि बिस्तारै नयाँ किसिमका घरहरु बन्न थाले। तर त्यसमा उड्ने घर गुड्ने घर भन्ने घरहरुको नाम मलाई अहिले पनि याद आउँछ। तर तिनीहरु धेरै नै ब्युटिफुल्ली त्यो यहाँ भएको चाहिँ मतलब त्यो जुन आर्किटेक्ट छ त्यो आर्किटेक्टलाई चाहिँ एकदमै खलबल नगर्ने हिसाबले कलरले होस् या केले होस् त्यस्तो गरेर सकेसम्म ब्युटिफाई भएको चाहिँ मतलब घरहरु बन्न सुरु भएका थिए। तर हुँदा हुँदै त्यो सहर यस्तो कुरूप भएर गयो हैन। जति पनि अब त्यो के भन्छ धान उब्जिने खेतहरु थिए त्यसमा घरहरु उम्रिए हैन। र सहर त एकदमै कुरूप भएको छ। मान्छेलाई हिँड्नलाई के अरे साइकलको लागि चाहिँ लेनको त कुरै छोडो, मान्छे हिँड्नको लागि फुटपाथ पनि एक ठाउँमा मैले कति देखेँ आधा फुटको फुटपाथ पनि देखेको छु के हैन। त्यसकारणले गर्दाखेरि सहर त एकदमै कुरूप भएर गइसक्यो। र अब भनौं न हरेक सहरको निम्ति चाहिँ एउटा आर्किटेक्ट हुन्छ हैन। अब यहाँ हाम्रो पनि नगरपालिकामा आर्किटेक्ट नभएको होइन, तर के भन्दाखेरि त्यो नक्सा पास गर्नको लागि एउटा काम के अरे कागजी काम गर्नको लागि एउटा सिग्नेचर गर्नको लागि मात्रै भयो। यो तरिकाले हजुर जागिरे मात्र भयो आर्किटेक्चर, जागिरे भयो। अनि त्यसमा चाहिँ अब त्यो घर जस्तो सुकै बनाए पनि अब त्यहाँ अलिकति पैसा दिएपछि अब तुरुन्तै पास हुने के गर्ने त्यस्तो किसिमको एउटा त्यो किसिमको एउटा ढाट हुन्छ नि, ढाट त्यो पैसा उठाउने त्यो के अरे हाइवेमा त्यसमा परिणत भएर गयो हैन। अनि त्यसपछि के छ भन्दाखेरि जस्तो एउटा काम चाहिँ पाटनमा एकदम राम्रो सुरु भएको थियो। मलाई जहाँसम्म लाग्छ त्यो अब आजभन्दा 15-20 वर्ष अगाडि होला कि फ्रन्ट लाइनमा जति पनि घरहरु बनेका छन् त्यो घरहरु त्यो एउटा पुरानो स्टाइलले चाहिँ मतलब भित्र जतिसुकै मोडर्न भए पनि फरक परेन। तर बाहिर चाहिँ त्यो एलियन किसिमको ग्लासले छोपिएको त्यस्तो घरहरु बन्नुपर्छ भन्ने जरुरी छैन भनेर त्यहाँ चाहिँ कम्पेन्सेसनको लागि मेरो विचारमा 5 लाख 6 लाख रुपैयाँ कति दिने एउटा चलन आएको थियो पाटनमा हैन। त्यसले सायद त्यो पाटनको त्यो भित्र इनर ब्युटीलाई अहिले पनि कायम राख्नको लागि त्यसले धेरै ठुलो काम गरेर जस्तो लाग्छ है। तर बाँकी अन्ततः कहीं पनि त्यो किसिम भएन। संसारभरि जहाँ पनि नियम हुन्छ कि जस्तो अमेरिकामा चाहिँ मैले धेरै अगाडि सुनेको कुरा यो चाहिँ धेरै पुरानो कुरा यो के अरे यो भएको नै घटना मेरो विचारमा 50-60 वर्ष अगाडि होला। एउटा बाटोमा चाहिँ एउटा 4 चौबाटो थियो। त्यो चौबाटोमा चाहिँ सँगै जोडेको चाहिँ एउटा हरियो एकदम डाँडा जस्तो एउटा ठाउँमा चाहिँ के अरे उ थियो के भन्छ एउटा घर थियो, ब्युटिफुल घर थियो हैन। मान्छेहरु त्यो घरको ब्युटी हेरेर आह्लादित भएर हिँड्ने त्यो एउटा ठाउँ थियो। त्यो घरको मालिकले चाहिँ मेरो प्राइभेसी हनन भयो भनेर चाहिँ त्यहाँ पर्खाल लगाइदियो हैन। पर्खाल लगाएपछि मान्छेले भोलिपल्ट हेर्दाखेरि हैन त्यो ठाउँमा चाहिँ त्यो घर नदेखेपछि त्यो ग्रिनरी चाहिँ छोपिएपछि त्यहाँको मान्छेहरुले त्यो
मेट्रोपोलिटन सिटीमा के उसमा गएर अफिसमा गएर उनीहरूले मुद्दा हालेर आखिरमा त्यो पर्खाल भत्काउनु पर्यो हैन। त्यो के को लागि थियो? त्यो सिटीको ब्युटीको लागि हो नि त। अब यहाँ त के छ भन्दाखेरि घरसँगै जोडिएर के अरे के भन्छ सम्पदाहरूसँगै मतलब त्यो हाम्रो हेरिटेजहरूसँगै जोडिएर चाहिँ मतलब त्यो सिमेन्टको चाहिँ कङ्क्रिट ब्लक बनाइदिन्छ हैन। मन्दिरसँगै जोडिएर घर बनेको छ। यही यो बाटोले घरभन्दा अलिकति वर हैन। कसले दियो त्यस्तो? अनि जति पनि त्यो सार्वजनिक थलोहरू छ खाली स्पेस त छोड्नै हुँदैन। खाली स्पेस त छोड्नै हुँदैन। भैँसेपाटीमा आवास क्षेत्र भनेर एउटा गरेको थियो, त्यो आवास क्षेत्र बनेन, सिद्धियो। तर त्यहाँ जुन एउटा खाली इम्टी स्पेस थियो, त्यो इम्टी स्पेसमा अहिले मन्त्रीहरूको लागि क्वार्टर बनिरहेको छ, के बनिरहेको छ अरे हैन। अब भनेपछि खाली स्पेस त नछोड्ने कहीँ पनि। मलाई के लाग्छ भने कुनै दिन त यिनीहरूले यो के अरे त्यो आर्मीले चाहिँ नि त्यहाँ टुँडिखेल हड्पेर चाहिँ मतलब बिल्डिङ बनायो, प्यारापिट बनायो भनेर चाहिँ हामी चाहिँ गुनासो गर्नै पर्दैन। कुनै बेलामा सरकारले टुँडिखेलमै मतलब प्लटिङ गरेर चाहिँ मतलब त्यहाँ कुनै मन्त्रालयहरू खोल्न बेर छैन अथवा के अरे कुनै त्यस्तो गर्न बेर छैन। जस्तो रङ्गशाला पनि रङ्गशाला रहँदैन, रङ्गशाला पनि घर बनाइदिन्छ भनेर भन्ने त्यो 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 त्योसम्म कल्पना मैले गरेको छु। र यति कुरूप भएको छ। तर म कस्तो छु भने एउटा लाचार साक्षी मात्रै। म अभियन्ता भन्ने चाहिँ अभियन्ता बन्ने ब्लड चाहिँ मेरो शरीरमा छैन है। मेरो एकदमै म एकदमै के अरे पोलाइट किसिमको मान्छे हो। मैले के क्रान्ति गरौँला हैन। र कवितामा त्यस्तो कुरा लेखेर पनि त्यसबाट कुनै हल निस्किँदैन। तर त्यही पनि मैले एक दुईवटा मेरो अहिले याद भएको एक दुईवटा पोइट्रीहरू छन् हैन। मैले आफ्नो तरिकाले लेख्न त लेखेको छु, तर त्यो सुन्दैन कसले पनि हैन। त्यसकारण सहर कुरूप भएको छ र हामी सबैजना साक्षी भएर बसिरहेका छौँ। एउटा कस्तो साक्षी हो भन्दा लाचार, एकदमै हर्ट हुन्छ हरेक दिन। त्यो यो सबै सम्झ्यो भने हर्ट हुन्छ, एकदमै हर्ट हुन्छ। तर मेरो हृदय दुखेको या म जस्तो असङ्ख्य मान्छेहरूको दुःख चाहिँ नि त्यो सुन्ने मान्छे कोही पनि छैन यहाँनिर। र अर्को कुरा के छ भन्दाखेरि डोजरले सडक रोड इन्जिनियर चाहिँदैन के। डोजरले चाहिँ सडक बनाउँदाखेरि त्यो ठाउँ ठाउँमा पहिरोहरू जाने कारण के हो त्यो थाहा छैन। फास्ट ट्र्याकको नाउँमा चाहिँ त्यो त्यहाँको खोकनाको ग्रिनरीले चाहिँ कसरी जोगाएर चाहिँ त्यो एउटा हेरिटेज काइन्ड अफ प्लेसलाई चाहिँ कसरी जोगाएर चाहिँ त्यहाँनिर चाहिँ एउटा हामीले सडक निर्माण गर्न सक्छौँ भन्ने कुरा कसैले पनि सोचेन। सुरुङै बनाउने कि त्यहाँको मुनि 20 वर्ष लाग्ला के होला, अथवा कतैबाट घुमाएर लिएर आउने हो कि वाइ खोकनासम्म फास्ट ट्र्याक आयो भने पुगिहाल्यो नि त। खोकनाबाट फर्किङको बाटोमा जोडिदिए भइहाल्यो नि। त्यस कारणले अब यो यसमा कुरा गर्दा चित्त दुख्छ एकदमै। सही भन्नुभयो। हामीले अझै अभिनव लागेको हामी साइकल अगाडि लागेको सँगसँगै अलिकति यो स्पेस साइकल भन्ने कुरा चाहिँ एउटा साधन मात्र हो। तर हाम्रो शरीर जुन चाहिँ प्रारूपमा भएको कतिपय कुराहरूमा चाहिँ हामीले चाहिँ आवाज उठाउनुपर्छ भनेर लाग्ने क्रममा जस्तै खोकनाको विषय पनि हामीले बुझिरहेका छौँ होइन। अब त्यहाँ भन्नुपर्दाखेरि PIA नै अहिलेसम्म चाहिँ पब्लिक गराएको छैन। तपाईँको त्यो जिरोबाट पनि त्यो यताको साइडभन्दा अर्को साइडबाट पनि लान सकिन्छ भन्ने कतिपय डिजाइनमा आएको छ भन्ने कुरा पनि आएको छ। अब एउटा मात्र त्यो ठाउँमा चाहिँ एउटा मात्र प्रोजेक्ट होइन कि गभर्मेन्टको लगभग 7-8वटा प्रोजेक्टहरू छ। त्यसले गर्दा एउटा सम्पूर्ण बस्ती नै भोलि चाहिँ एउटा नष्ट हुन्छ, विनष्ट हुन्छ। त्यसको अस्तित्व नै रहँदैन भने त्यो विकास पुरा सीमित मान्छेको लागि त एउटा ठुलो विनाशै हो। त्यो सीमित भन्दा पनि त्यो एरिया त्यहाँको अस्तित्वको लागि एउटा जुन चाहिँ ऐतिहासिक अस्तित्व छ भन्नुपर्दा हामी अहिले पनि काठमाडौँलाई सांस्कृतिक नगरी भन्छौँ। हामीले काठमाडौँलाई सम्पूर्ण रूपमा हेर्दा काठमाडौँमा यो असन बजार मात्र होइन, काठमाडौँ वरिपरि बसेका कतिपय सिटिजहरू जस्तै भन्नुपर्दाखेरि खोकना भयो, टोखा भयो, यता खोकनासँग टुङबटी छ, छिमी छ होइन। यी विभिन्न सहरहरू आफै साँकु छ। यी विभिन्न सहरहरू आफै पनि यो काठमाडौँको एउटा एकदम मौलिक अङ्ग हो। तर विभिन्न क्रम एकदम स्ट्रिक्ट छ। यसमा सरकार पनि चाहिँ ठुलो उहाँहरूको पनि हात छ। सँगसँगै जनताबाट पनि भन्नुपर्दाखेरि प्लटिङ गरेर धेरै जग्गा चाहिँ तपाईँको सम्याएर टाढा नै सम्याएर त्यसरी भएको पनि हामीले पनि ठुल्ठुलो हेर्नुपर्ने अवस्था छ, बाध्य छौँ। र त्यसमा नीति नियम के होला त नीति नियम लागू हुन्छ भन्ने कुरामा हामी आश गर्न पनि
आँच गर्नु पनि हामी मूर्ख हुनु जस्तो भइसकेको छ। तर एउटा विकृत समय, एउटा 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 कुण्ठित समयमा हामी बाँचिरहेछौँ र यसलाई साहित्यले किन भोग्नुपर्छ, किनभने हिजो ६३ सालको जुन चाहिँ जनआन्दोलन हुँदाखेरि साहित्यले आफ्नो ठुलो भूमिका खेलेको थियो। साहित्यले चाहिँ यो लोकतन्त्र ल्याउनको लागि एउटा कविहरू जसरी चाहिँ सडकमा गएर चाहिँ आफ्नो आवाजहरू उठाउनु भयो होइन, त्यसै क्रममा यो राजनीतिक चेन्जमा मात्र चाहिँ हामी चाहिँ यो साहित्यले चाहिँ बढी लग्यौँ। तर हाम्रो आम आदमीसँग जोडिएको, हाम्रो सहरसँग जोडिएको, हाम्रो दैनिकीसँग जोडिएको मुद्दाहरूमा चाहिँ किन साहित्यलाई लान सकेनौँ भन्ने कुरा चाहिँ अलिकति साहित्यिक क्षेत्रमा किन बस नभएको भन्ने कुरा चाहिँ अनुभूति दाइले कतिको हुन्छ दाइ? यो दाइ मेरो आवाज क्लियर छ, सुनिरहेछ? इज इट अडिबल? हेलो हेलो, साउन्ड विशाल, मेरो साउन्ड सुन्दैछ? सर साउन्ड सुनेको छु, सरकोमा कनेक्सन समस्या हो कि विप्लव फोन गर्छु ल। नेट गर्छ हजुर, लिङ्क बनाउनु हजुर। जनआन्दोलनमा कविहरू, साहित्यकारहरू जुन किसिमले चाहिँ सडकमा आएर चाहिँ उहाँहरूले चाहिँ यो आवाजमा एकताबद्ध गर्नुभयो। त्यस्तै 46 सालमा पनि विभिन्न साहित्यकारहरू, कविहरू, गायककारहरू र विभिन्न क्रिएटिभ पर्सन्सहरू चाहिँ जसरी चाहिँ मुखमा कालो पत्ती बारेर चाहिँ निस्कनु भएको थियो। एउटा के भन्नुपर्दाखेरि त हामी परिवर्तनको साक्षी, राजनीतिक परिवर्तनको साक्षी, धेरै कार्यक्रमको साक्षी चाहिँ हुन हामीले साहित्यिक क्षेत्रबाट पनि धेरै चाहिँ सहभागी भएर त्यसमा आवाजमाथि आवाज उठाएर चाहिँ धेरै बुलन्द रूपमा चाहिँ हस्तक्षेप गरेको छ क्रान्तिमा ल्याउनको लागि। तर जब आम आदमीको इस्युजहरू, जब हामीले आफ्नो यो समयमा यो यस्तो खालको परिस्थिति जब चाहिँ हामीले हाम्रो सहरहरू, हाम्रो आँगनहरू, हामी बसेका हावा पानीहरू चाहिँ यसरी चाहिँ विनष्ट हुँदै गर्दाखेरि, दूषित हुँदै गर्दाखेरि चाहिँ यो इस्युजमा चाहिँ अलिकति साहित्यिक क्षेत्रबाट चाहिँ अलिकति यसलाई पनि किन चाहिँ अब चाहिँ आवाजहरू मुखरित हुने गरी नआएका होलान्, यसमा किन बहस नभएका होला? किनभने आम मानिसहरूका चाहिँ यससँग डाइरेक्टली जोडिने मुद्दाहरूमा साहित्यिक क्षेत्रलाई चाहिँ किन बहस र पहल चाहिँ नभएको होला भन्ने जस्तो चाहिँ कहिलेकाहीँ हामीले कहिलेकाहीँ यसमा अनुभूत हुने गर्छ। यसमा दाजुको के भनाइ छ होला? हजुरले के कुरा राख्नुहुन्छ कि? अनि यसमा के छ भन्दाखेरि अब जस्तो जनआन्दोलन गर्ने कुनै के गर्ने भनेको चाहिँ त्यो सामूहिक एउटा चाहिँ मतलब सामूहिक एउटा सबै मान्छे चाहिँ कनेक्टेड एउटा विषय भएकोले चाहिँ त्यसमा सबै मतलब सामेल भए होला मेरो एउटा अनुमान। अब यो सहर भनेर भनेको कुरा त काठमाडौँमा जो बसिरहेका छन्, काठमाडौँ त्योभन्दा पनि बृहत भइसक्यो। काठमाडौँमा जो बस्नको मान्छेहरू र काठमाडौँकै मान्छेहरूमा पनि त्यो एउटा संवेदनशीलता, जुन सहरप्रतिको जुन एउटा संवेदनशीलता छ त्यो नभएर हैन, र चाहिँ धेरै नै चाहिँ नेग्लिजेन्स एउटा मतलब हामीलाई अहिले भइरहेछ, पुगिरहेछ, ठिकै छ नि भनेर भन्ने हिसाबले अब त्यो चाहिँ सामूहिक एउटा चाहिँ मुद्दा चाहिँ त्यसले उठाउन नसकेको कारणले गर्दाखेरि त्यो साहित्य यसमाथि चाहिँ नआएको होला हैन। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ साहित्य भन्दा पनि
के अरे साहित्य मार्फत नभइकन हामीहरूले चाहिँ यो विषयको लागि चाहिँ एउटा आज को चाहिँ यसमा अभियन्ता भएर लागिरहेको छ, त्यसको निम्ति चाहिँ हामी जो पनि संवेदनशील छौँ हामी सबै सामेल हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई एकजना मान्छे जस्तो अस्ति भर्खर एउटा आन्दोलन भयो एनएफ इज एनफ भनेर भन्ने होइन, तर त्यो स्वतःस्फूर्त आन्दोलन थियो नि त, त्यसलाई लिड गर्ने मान्छे थिएन, लिड गर्ने मान्छे नभएको भएर त्यो एकछिन आयो गयो। तर त्यही कारणले यसमा पनि एउटा लिड गर्ने कोही एकजना मान्छे भयो भने चाहिँ अरू कोही होस् नहोस् तर म चाहिँ यसमा दिलो ज्यानै लाग्ने छु भन्ने मेरो वचनबद्धता छ। एन्ड आई एम भेरी सिरियस अन दिस थिङ अबाउट माई सिटी। अब एउटा कुरा भनौँ है, एउटा कुरा के छ भन्दाखेरि यो काठमाडौँमा म चाहिँ एकचोटि बुढालिङकण्ठ गएको थिएँ, माथि त्यहाँ विष्णुद्वार भन्ने एउटा ठाउँ छ, बागद्वार भन्ने ठाउँ छ है, जहाँबाट चाहिँ त्यो पानीको मूल यो बागमती र विष्णुमती त्यहाँबाट आउने हो। जुन धोबी खोला भनिन्छ त्यसको नाम चाहिँ रुद्रमती हो, टुक्चाको नाम इच्छुमती हो। हाम्रो सबै त्यो देवीहरूको नाममा चाहिँ हाम्रो नदीहरू छन्। त्यति पवित्र त्यति पूजनीय चिज हो त्यो होइन। अनि म त्यहाँ पुगेपछि विष्णुद्वारमा पुगेपछि त्यो पानी छुन मन लाग्यो मलाई। अनि पानी छोइसकेपछि मैले के भने यो पानी मैले छुने मात्रै, यो पानी मैले पिउनु पर्छ, मैले त्यो पानी मैले पिएँ त्यहाँनिर। तर त्यहाँबाट ओर्लेर तल आउँदाखेरि त्यो विष्णुमतीको जब मैले हाल देख्छु त्यसको जिम्मेवार को हो त? हामीहरू नै हो नि होइन। र अर्को कुरा भनेपछि हामीमै त्यो चेतना छैन होइन। सरकारलाई त त्यसको मतलबै छैन। हामीले जहिले पनि राज्य भन्छौँ, राज्य होइन सरकार हो के होइन। राज्यले हेरेन होइन कि सरकारले हेरेन कि, राज्य त हेर्ने चिजै होइन नि, राज्य त हामी बस्ने ठाउँ हो होइन। अब भनेपछि त्यो ठाउँमा के अरे मैले के कुरा गरिरहेको थिएँ भन्दाखेरि यो हाम्रो काठमाडौँ भ्यालीको चाहिँ रक्त सञ्चार भनेको चाहिँ त्यो विष्णुमती बागमती त्यो खोलाहरू हुन् के होइन। तर त्यो खोलाहरू चाहिँ त्यो जुन शिवपुरीको डाँडाबाट जुन त्यो खोलाहरू बगेको छ आफै मूलबाट, त्यति माथिबाट त्यो पानी कहाँबाट आयो होला होइन। अब के गर्दैछ बुढालिङकण्ठबाट त्यो माथि घर बनाउँदै गइरहेछ। एक दिन त त्यो विष्णुद्वार र बागद्वारसम्म पनि घर बन्छ होला। भनेपछि त्यहाँको त्यो पानीको सोर्स गयो भने, त्यो पानीको सोर्स अब रोकियो भने यो सिटीमा के हुन्छ होला? त्यो खोलामा के बगाउने होला? त्यो खोलामा के जहाज ल्याउने फेरि कतैबाट ढुङ्गा चलाउने कि त्यहाँनिर चाहिँ म त के अरे साइकल रेस गर्नको लागि चाहिँ एउटा प्लेटफर्म हुन्छ भनेर हामी खुसी हुने त्यहाँनिर? यो एकदम संवेदनशील कुरा छ। तर कसलाई चासो छ होला मलाई थाहा छैन। बुढालिङकण्ठमै बस्ने मान्छेलाई चासो छैन। ल एक दिन त्यहाँको पानी सुक्यो भने के होला एकचोटि कल्पना गरौँ न। अनि अरू म अलि आवेशमा आएँ कि सरी। यो त वास्तवमा यो कुरा एकदम गहन कुरा हो, किनभने पानी सभ्यता भने पनि पानीसँग जोडिएको चिज हो। पानी बिना कुनै पनि सभ्यताको लामो आयु हुँदैन, बस्दैन, सभ्यता बसेको पनि हुँदैन। त्यो खोलामा त्यो रुद्रमती धोबी खोला भनेर भन्ने जुन छ नि एउटै नाम हो। त्यो रुद्रमतीमा बागमतीमा र विष्णुमतीमा हामी पौडी खेल्थ्यौँ क्या। पौडी खेल्थ्यौँ, त्यहाँ माछा देखिन्थ्यो, माछा प्रशस्त माछा देखिन्थ्यो, माछा समात्थ्यो केटाहरूले हातैले होइन। र के छ भन्दाखेरि हाम्रो घरमा चाहिँ मेरो फ्यामिली चाहिँ के छ भन्दाखेरि त्यहाँको पानी खोलाको पानी हो, फोहोर हुन्छ के हुन्छ भनेर उहाँहरूको एउटा कल्पना थियो। तर त्यो खोलाको मान्छे पानी खान्थे के, धाराहरू थिएन। धाराहरू त धेरै पछि आयो। ढुङ्गे धारा जहाँ ढुङ्गे धारा पुग्नलाई टाढा छ त्यो मान्छेहरू त त्यहाँ वरिपरिको मान्छेहरू छ त्यही बागमतीको खोलाको पानी, विष्णुमतीको के अरे उसको के अरे रुद्रमतीको पानी पिउँथ्यो त्यो बेला। हामीले त्यो ठाउँ त्यो अवस्थामा हामी फर्काउन सक्छौँ के। हामीले फोहोरलाई व्यवस्थापन गर्ने एउटा होइन, यहाँ के अरे हाम्रो कृषिविदहरू मदन राई जस्ता कृषिविदहरू छन् होइन। त्यस्तो मान्छेलाई लिएर चाहिँ त्यस्तो मान्छे उहाँ एकजना मात्रै त छैन होला, अरू पनि मान्छे हुन्छ होला। भनेपछि त्यो मान्छेहरूलाई राखेर हाम्रो फोहोरलाई कसरी चाहिँ हामीले के अरे के भन्छ व्यवस्थापन गर्ने र खोलामा पानी मात्रै बग्ने कसरी बनाउने भनेर चाहिँ हामीले गर्न सक्दैनौँ। चाह्यो भने होइन सबैजना मान्छे लाग्यो भने
र कडा नियम लिएर आयो भने हुँदैन र? किन हुँदैन? किनभने गर्नुपर्छ भनेर भन्ने कुरा नै ध्यानमा नभएपछि हैन, कसरी चाहिँ मतलब त्यो के अरे पावरलाई चाहिँ मतलब त्यो पावर चाहिँ डिस्प्युट सबभन्दा बढी पावर आफूसँग लिएर अनि आफू चाहिँ त्यो पावरको नसामा पावरवादमा कसरी मात लागेको ठाउँमा कल्पना गर्नु पनि फेरि बेकार हो फेरि। तर कुरा त राख्नु पाएँ नि। थ्याङ्क यू फर द्याट। एकदम सही हो दाइ। वास्तवमा म अलि यो कुरा आयो भने म टेन्सन त्यो आवेशमा हुन्छु कि आइएम सरी। यो एक्चुअली आवेश आउने चिजै यसो छ, किनभने आवेश आउँछ नि हामीले। किन अहिले त कस्तो छ भने हामी आवेश आउँदा पनि अब एक प्रकारले त्यो फ्रस्ट्रेसनमा गएर धेरै मान्छेहरू चाहिँ एक प्रकार डिप्रेसनमा पनि भएको थियो। किनभने हरेक न्युज हेर्नु भने एकदम त्यही राजनीतिक त्यही वितण्डा त्यही जहिले पनि भ्रष्टाचार कुराहरू सुन्दा मानिसहरूले त्यो कोरोनाको जुन चाहिँ बाट पनि आएको कोरोनाले गर्दा त्यो पीडा आर्थिक छ, त्यो फ्रस्ट्रेसन। तर त्योभन्दा ठुलो फ्रस्ट्रेसन यो न्युजहरूले दिएको छ। किनभने हामीले त्यो राम्रा त्यो उज्यालोको झिल्कामा हामीले देख्न नपाएको धेरै लामो समय भइसक्यो। हामीले राम्रो बत्तीहरू बलिने देखेको धेरै भइसक्यो। किनभने आशा नै हराइसक्यो, आशाको झिल्का नै कहीँ बलेको देखिन्न। त्यस कारण चाहिँ अब तै पनि एउटा के चाहिँ हुन्छ भने एउटा समाजमा एउटा सचेत भइसकेपछि केही न केही चाहिँ हामी चाहिँ बाँधिनु यो आवाजहरू उठाउनै पर्छ। किनभने हामीले नै उठाएन भने कसले उठाउँछ र उठाइरहेको छैन त हामीले उठाउनु पर्यो नि त भन्ने कुरा पनि अभियानमा लागेका केही साथीहरू जस्तै हामी त साइकलमा भयौँ तर सम्पदामा लागेको साथीहरू छ, जस्तै खोकनाको इस्यु उठाउनु भयो, जसले हिटीको इस्यु उठाइरहनु भएको छ। जस्तै मैले नामै लिनुपर्दा एकदम सम्मान गर्ने मेरो आफ्नै साथीहरू यादवजीहरू हुनुहुन्छ, यादव काष्ठजीहरू हुन्छ होइन। उहाँले जुन किसिमले खरेर लाग्नु भएको थियो कयौँ हिटीहरूलाई चाहिँ अहिले कहीँ हिटीहरू कहीँ देख्यो भने कसैले चाहिँ हो नि उहाँलाई फोन गरेर पाउँछ, उहाँ हानेर चाहिँ जानुहुन्छ त्यो ठाउँमा खोज्नुहुन्छ, त्यसको लागि सम्मति निकायमा उहाँ एउटा प्रकार जुझार बन्छ। यस्तो मान्छेहरू पनि छन् जसले गर्दा समाजमा अलिकति यति धेरै डिप्रेसन अथवा यति धेरै निराश पनि नहौँ, केही त छ, केही हुन्छ है भन्ने कुरा पनि हामीले चाहिँ त्यो अनुभूति चाहिँ कहिलेकाहीँ एकदम डर नै आउँदो रहेछ जब यो अभियानमा लागिन्छ। तर पनि एउटा जेनरली जब समाजबाट जुन बहसको तहमा त्यो कुराहरू चाहिँ जान्दैन, त्यो कुराहरू चाहिँ एउटा मिडियामा अथवा त्यो कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ देखिने गरी चाहिँ स्पष्टमा देखिँदैन, तबसम्म चाहिँ केही भएको छैन भन्ने नै हामीले चाहिँ फिलिङ हुँदो रहेछ नि त। अनि त्यस कारण एउटा कुरा के भने त्यो बसमा ल्याउनु पर्ने कामहरू, त्यो अगाडि ल्याउनु पर्ने कामहरू मिडियाको काम छ, लेखिरहने लेखकहरूको काम हो। त्यस्तै साहित्यबाट पनि त्यो कुराहरू चाहिँ आइरहनु पर्दो रहेछ। अथवा चाहिँ यता किनभने यता मैले काम खटिरहने, उसले गरिरहने खोजिरहने र उसले त्यो लाग्दा एउटा प्रकारको आफै पनि थकित भएर चाहिँ अब चाहिँ भयो म सकिनँ भन्ने एउटा लास्टमा सरेन्डर हुनुपर्ने सिचुएसन। त्यतिखेर नै यस्तो कुराहरू बसमा ल्यायो भने चाहिँ के कुराहरू चाहिँ यहाँ भएको छ, हामी केही गर्नुपर्छ भनेर लागिरहने मान्छे पनि फेरि दौडेर त्यो थपिने मान्छे पनि हुँदो रहेछ। तर एनिवे एउटा राम्रो पक्ष चाहिँ के हो भने हामी कहाँ अझै पनि कयौँ त्यो सहरलाई चाहिँ जीवन्त बनाउने ती हाम्रा सम्पदा भनौँ न, हामी सम्पदा म त भन्दिनँ, म त हाम्रो अस्तित्वका यी गुनिला हाम्रा पहिचानहरू अझै पनि छन्, सबै मासिएर छ, अझै पनि कयौँ छन् र त्यसलाई मात्र जोगाउन पायो भने पनि हामी धेरै धनी हुनेछौँ। त्यही एउटा अर्को कुरा सहरलाई अब यसरी नै हामीले चाहिँ जस्तै यो अब जाने बाटो त हामीले यसो हेर्दाखेरि यो कोरोनालाई पनि हामीले सिकाइसकेको छ कि अब इकोनोमी हो कि इकोलोजी, हामीले मान्छेले चाहिँ चुज गर्नै पर्छ होइन। तर पनि हामी इकोनोमीबाट यति धेरै ड्राइभ भएका छौँ कि हामी इकोलोजीलाई चाहिँ तत्काल हामीले गभर्न गर्न अथवा त्यसलाई लिन सकिरहेका छैनौँ। त्यस कारण चाहिँ अझै विशेष गरी आम आदमी मान्छे भित्रका मानिसहरूलाई जसले चाहिँ दैनिक रूपमा नै दाल भात तरकारीको पछि नै लाग्दा चाहिँ उसले चाहिँ अरू कुरा सोच्न सकिरहेको छैन भने ती मानिसहरूलाई यो इस्युमा कसरी तान्ने होला जस्तो कहिले लाग्छ त। यसमा के दाइको के विचार राखिदिनु हुनुहुन्छ कि दाइ? यो कस्तो हुन्छ भन्दाखेरि बिहान दिउँसो कमाएर बेलुकाको छाप टार्नु पर्ने वर्गहरू जुन छ होइन, त्यो वर्गलाई त यो मूलधारमा ल्याउन गाह्रो हुन्छ होइन। अनि अर्को वर्ग हुन्छ जुन वर्ग चाहिँ खाना लाउन पुगेको छ, तर त्यो आफू बसेको ठाउँलाई चाहिँ आफूले कसरी रेस्पेक्ट गर्नुपर्छ र त्यसलाई कसरी फ्रेन्डली बनाउनु पर्यो आफ्नो निम्ति भन्ने कुरामा त्यो चेतना नभएको मान्छेहरू छ।
उनीहरूको लागि चाहिँ कडा नियम ल्याउनु पर्यो हैन। भएको मान्छेलाई त नियम केही पनि ल्याउनु परेन हैन। केही गर्नु पर्यो भने काम चाहिँ पहिला सुरुमा चेतना भएकै मान्छेले गर्नु पर्यो, सुरु गर्नु पर्यो हैन। भोलि होइन, आज होइन, अहिले गर्नु पर्यो हैन। एउटा प्लान, एउटा स्ट्र्याटेजी बनाएर लैजानु पर्यो। तर जो मान्छेमा चेतना छैन त्यो मान्छेको निम्ति चाहिँ नि एउटा कडा रुलहरू लिएर आउनु पर्यो हैन सरकारले। अनि जसले गर्दाखेरि चाहिँ के अरे केही एउटा समयपछि चाहिँ त्यो सबैमा त्यो चेतना जागेर आउँछ कि फेरि हैन। बाटोमा एउटा फोहोर फ्याल्यो भने, एउटा केही फोहोर फ्याल्यो भने त्यही तुरुन्तै त्यो मान्छेलाई ठाउँको त्यो फोहोर चाहिँ उसको खल्तीमा राखेर उसलाई ठाउँको ठाउँ 100 रुपियाँ मात्रै जरिवाना गर्ने चलन भयो भने हैन, त्यो एउटा टाइममा पुगेपछि त मान्छे त्यो जरिवाना गर्नै नपर्ने भएर जान्छ। बच्चालाई सिकाउनै पर्दैन, बच्चा आफै जानेर आउँछ त्यसपछि एउटा टाइम आइसकेपछि। त्यसकारणले त्यो हुन्छ हैन। त्यसले गर्दाखेरि मलाई लाग्ने चाहिँ एउटा नियम पनि चाहियो र चेतना भएको मान्छे चाहिँ यो चिजमा लाग्नु पर्यो के। यो चिजमा कसरी चाहिँ यसलाई चाहिँ के अरे यो हामी बसेको पर्यावरण, हामी बसेको वातावरण, रुख यसो चेतना भएको मान्छेले रुखै पनि रोप्नु थाल्नु नि त। कहीँ भएन भने आफ्नै घरमा रोपौँ। नभएदेखि जस्तो एकजना हाम्रो भाइ छ के अरे ऊ चाहिँ नि वास्तवमा सारङ्गी प्लेयर हो हैन, रसिल पलाञ्चोक उसको नाम। उसले बजाउने बाजा सङ्गीत सबै छोडेर अहिले बनेपामा आफ्नो एउटा सानो व्यवसाय बसेको छ। तर उसले के गरिरहेछ भन्दाखेरि उसले बनेपाको वरिपरि मतलब ठाउँमा हैन यत्रो सानो बिरुवा चाहिँ नि रोपेर अहिले हुर्काएर त्यो उसको त्यो के अरे चण्डेश्वरीतिरदेखि लिएर उता गाउँसम्म पनि उसले त्यो पुर्याएको छ। जहाँ पनि सार्वजनिक ठाउँ छ र जसले मान्छेलाई उ गर्दैन भनेपछि उसले त्यो एकजना मान्छेले कति हन्डर खप्नु पर्यो त्यहाँ भन्दाखेरि के अरे गाई बस्दा बिरुवालाई खाइदिनु छँदैछ, त्यसको निम्ति त्यसलाई जोगाउनलाई उसले उपाय लगायो। तर मान्छेहरूले नै पात चोडेर हिँड्दिने, हाँगा भाँचेर हिँड्दिने। तर त्यति गर्दा पनि अहिले उसले 5000 बिरुवा यदि उसले रोपेको छ भने चाहिँ नि हैन 4000 रुख चाहिँ उसँग छ के। तर त्यो उसको सम्पत्ति होइन। हामीले यस्तो कुराबाट सिक्न सक्छौँ नि हैन। त्यही मैले अलिकति साउन्ड पनि डिस्टर्ब भएकोले गर्दाखेरि अलिकति उहाँको शुभ नाम के भन्नु होला? रसिल पलाञ्चोक। रसिल पलाञ्चोक बनेपामा उसको एउटा होम स्टे छ। मेरो नाम सुने सर, किन म आफै पनि झुलखेलको भएकोले अस्ति पनि म हैन बने होम स्टे त्यो एरै भएर अप्लाई गरे। हजुर दाइ, अहिले पनि मलाई कस्तो लाग्छ भन्दा हाम्रो समाज एक प्रकारले भन्दाखेरि एउटा त्यति धेरै चाहिँ हामी हजुर दाइ हामी आफ्नो घरमा नगरौँ के। ल अहिले फेरि एउटा आइडिया आयो हैन के कति भनेर अहिले यहाँबाट भन्दैन म, हामी भेटेर कुरा गरौँला हैन। अलिअलि कसैबाट जोडौँला, गरेर के गरेर कुनै एउटा ठाउँ गएर गरिदिउँ। हामी बसेको ठाउँमा होइन, तर त्यो नाम कमाउनलाई अथवा प्रचार गर्नलाई होइन। त्यहाँको मान्छेले सम्झाएर बुझाएर हैन कुन रुख त्यहाँको फेरि रैथाने रुख हो। फेरि एउटा कुरो याद के गर्नुपर्छ भने हामीहरूले बाहिरबाट ल्याएको जस्तो यहाँ चाहिँ के छ भन्दाखेरि हिमालबाट ल्याएको रुख यहाँ रोपेर त्यसको कुनै अर्थ लाग्दैन हैन। यसो त्यो हेपेको कुनै के गरेको होइन हैन। कतिवटा त्यो टेम्परेचरको कुरा आउँछ के हुन्छ। अनि त्यस कारणले मान्छेहरूले के भन्छ भन्दाखेरि जहाँ पनि यो सहरको रुखै होइन भनेर भन्ने हुन्छ के। त्यो सहर सुहाउँदो के, त्यो सहर पनि सुहाउँदो हैन। त्यस्तो एउटा काम गरौँ, कुरा गरौँ। अहिले अरू कुरा गरौँ। हुन्छ, एकदम राम्रो कुरा हो। खासै हामीले एउटा डिस्कसन सँगसँगै नयाँ कुराहरू र आफ्नो यस्तै केही रचनात्मक कुराहरू आओस् भन्ने पनि वास्तवमा यो नै
यस्तो कुराहरू नै हाम्रो प्रोग्रामहरूलाई वास्तव मिनिङफुल बनाउँछ वास्तव भन्दा, किनभने एउटा बहस एउटा तर्क एउटा आफ्नो छलफल त रहेको तर सँगैसँगै त्यसलाई एउटा रिजल्ट केही न केही दिनको लागि रिजल्टमा कहीँ न कहीँ थपियो भने एउटा इटाहरू पनि थपियो भने पनि एउटा ठुलो एउटा चाहिँ एउटा कन्ट्रिब्युसन हुन्छ। अनि त्यस कारण चाहिँ एउटा मलाई के लाग्छ भने अझै पनि हाम्रो समाजमा यति धेरै धेरै समाज हामी एकदम स्वार्थ सङ्केन्द्रित भइसक्यौँ, हामी मानिसहरू आफ्नै सेल्फ सेन्टर्ड छौँ। त्यही पनि अहिले हाम्रो समाजमा केही सीमित भए पनि यस्तो धेरै मानिसहरू पनि छन् जसले गर्दा चाहिँ वास्तवमा यो देश यो माटो अलिकति बाँचिरहेको हो कि भन्ने कुरा पनि मलाई त्यो अनुभूत हुन्छ। त्यसमध्येमा दाइले एउटा जुन नाम लिनुभयो, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहीँबाट नै म उहाँलाई प्रणाम गर्न चाहन्छु, रसिक पलाञ्चोकजी नै। र त्यस्ता कयौँ अरू पनि कुनै प्रचारमा नआइकन पनि गुमनाम भएर पनि आफूले आफ्नो एउटा दिनुपर्ने कन्ट्रिब्युसन दिइरहनु भयो होला। उहाँले आफ्नो हन्डर आफ्नो ठाउँमा खाइदिएको होला, आफ्नो पीडा आफूले भोगिरहेको होला। ती उहाँ जस्तो मानिसहरूले एक प्रकारले चाहिँ एउटा समाजको एउटा तहमा पनि ल्याउनुपर्छ, ताकि उहाँबाट अरूले पनि सिक्नु र उहाँको साथसाथमा अरूले पनि हात बटार्ने हेल्पिङ ह्यान्ड्सहरू धेरै होस्। जस्तै हामीले पनि साइक्लिङ भन्ने कुरामा जसरी अघि लाग्दै गर्दाखेरि हामी एका दुःखले मात्र केही पनि हुनेवाला केही पनि छैन होइन। सँगसँगै यसको लागि एउटा ठुलो समाजको एउटा ठुलो समुदाय पनि हामीसँग जोडिँदै जाँदाखेरि अहिले केही न केही हुने चाहिँ यसै एउटा केही मूर्त रूपमा केही लिने आकार लिने त खोजिरहेछ। त्यस कारण चाहिँ मानिसले सकिन्जेलसम्म आफूबाटै सुरु भए पनि लास्ट अन्तमा चाहिँ एउटा बृहत रूपमा जानै पर्छ जस्तो मलाई लाग्छ। किनभने अदरवाइज के हुन्छ, कुनै पनि रचनात्मक काम चाहिँ फेरि एकाङ्गी भएर जाने हो कि उहाँसँगै उहाँले सुरु गर्नु उहाँले टुङ्गेर चाहिँ हराउने हो कि भन्ने पनि हुन्छ। त्यस कारण हामी यो कुराहरू हस्तान्तरण पनि गर्नुपर्छ, अरू नयाँ पुस्तालाई पनि यो कुराहरू चाहिँ सिकाउनु पर्छ। एउटा एजुकेसन एउटा हामीले चाहिँ किताब अथवा कुनै कथा अथवा स्कुल मात्र होइन, यो पनि एउटा ठुलो एजुकेसन हो। अब वास्तव हुनु पर्दाखेरि हाम्रो समाजलाई चाहिने ठुलो एउटा एजुकेसन भनेको यही जस्तो लाग्छ मलाई चाहिँ। एक्टिभिजम भनेको एक्चुअली इट्स बिग एजुकेसन। यो ठुलो यो कुनै किताबमा होइन कि यो चाहिँ कर्ममा ढालिने चिज भएकोले गर्दाखेरि चाहिँ यस्तो प्रयासहरू चाहिँ उनीहरूलाई सबै जसले गरेको म उहाँलाई फेरि नमन गर्छु। दाइको आज मात्र एउटा लेख आएको रहेछ, यहाँ अघि भर्खर दिदीले पठाउनु भयो नेपालमा दाइ आयो गयो चाहिँ एउटा हजुरको आज मात्रै साइकल सम्बन्धी जोडिएको एउटा लेख आएको छ दाइ नेपाल म्यागजिनमा। आज हैन कि 2017 मा छापिएको 2017 यत्रो हो रहेछ, यत्रो रहेछ। यो चाहिँ मैले धन्यवाद उचाले मैले खास यो चाहिँ मैले आज यो मैले थाहा थिएन, नत्र यसलाई पनि मैले आफ्नो एउटा उसलाई चाहिँ उसमा आजको विषयवस्तुमा हुन्छ। दाइ यो जुन हजुरले जुन लेख छ नि दाइ, यसको बारेमा नि तपाईँले केही बोलिदिनुहुन्छ कि दाइ? तपाईँको मुखबाट सुन्न पायो भने त्यो लेख पढ्नुको पछि फेरि पढ्दा पनि मजा आउँछ। विप्लव दाइ उहाँ फेरि छुट्टिनु भएको छ। मेरो सबभन्दा यसमा के छ भन्दाखेरि के अरे साइकलसँग मेरो पहिलो भेट कसरी भयो होइन, मैले कसरी किनेँ, साइकल मेरो जिन्दगीमा कसरी आयो भन्ने बारेमा त्यो एउटा मेरो लेख हो होइन। त्यसको बारेमा अहिले यहाँ चर्चा गर्नुभन्दा पनि साइकलकै विषयमा केही कुरा गरौँ न होइन। भन्दाखेरि मेरो पहिलो साक्षात्कार चाहिँ पहिला एउटा पाङ्ग्रा जस्तो हुन्थ्यो, एउटा लट्ठीमा यसो गुर्र गुडाउने अनि घन्टी बज्ने एउटा किन्न पाउँथ्यो। तर मेरो प्यारेन्ट्सहरूको गरिबीको कारणले गर्दाखेरि उहाँले कहिले पनि त्यो किनिदिन सक्नु भएन मलाई। र अहिले पनि जाँदाखेरि कहीँ देख्यो भने मलाई त्यो किन्न मन लाग्छ र मैले भेटेको चाहिँ छैन क्या, बच्चाको रहर अहिले पनि बाँकी छ। र जे होस् म टिनेज हुँदाखेरि मैले चाहिँ साइकल मेरो आफ्नो एउटा साइकल भयो र त्यो साइकलले मैले अब के गरिनँ होला। म अब गोदावरीसम्म पनि मतलब त्यो गोदावरी भन्न आयो फर्पिङसम्म चाहिँ साइक्लिङ गरेर पनि गएको छु। अनि मेरो एकजना साथीलाई लिएर गएको, मेरो साथी चाहिँ नि अब त्यो बिचरा त्यति लामो उसलाई गर्ने बानी नभएको भएर पछि चाहिँ नि चोबार आएपछि चोबारबाट ऊ हिँडेर साइकल डोर्याउँदै फर्क्यो है। हामी आउनुपर्ने चाहिँ त्यो बेलामा चाबेल्समा आउनु पर्थ्यो। त्यस्तो केसहरू भएका छन्। साइकल चाहिँ मेरो निम्ति के मलाई अलिक यहाँ साउन्ड क्लियर नभएर कि अथवा होइन मेरो पनि समस्या भइरहेको छ कि उहाँसँग के भएको थियो भन्नुभन्दा अलिकति फेरि रिपिट गर्नु।
त्यो चाहिँ नि के अरे मैले चाहिँ ऊ चाहिँ नि त्यति बानी नभएको भएर म गोदावरी फर्किङसम्म जाँदाखेरि म त फर्केर आएँ, तर ऊ चाहिँ चोभारदेखि हिँडेर आउनु पर्यो कि उसले, त्यो गाह्रो भएर होइन। अनि र मेरो चाहिँ नि के छ भन्दाखेरि साइकलसँगको एउटा प्रेम चाहिँ नि अब त्यो जतिसुकै भए पनि एउटा सर्टेन टाइम आइसकेपछि साइकल चाहिँ मेरो गयो होइन। त्यसपछि बाइक आयो, बाइक पनि मैले छोडिदिएँ, अब अहिले केही पनि छैन। र मलाई रहर चाहिँ अहिले के छ भन्दाखेरि साइकल लिएर 2 महिना कति महिना लाग्यो, साइकल लिएर चाहिँ म यहाँबाट सिन्धुलीको बाटो हुँदै म चाहिँ पूर्व पश्चिम मेची महाकाली गर्ने मेरो रहर छ क्या। त्यो लकडाउनपछि म अवश्य गर्नेछु त्यो। म हजुरलाई मेची महाकाली अब यही साइकलकै कुरा आउँदाखेरि चाहिँ मलाई हजुर भन्नुहोस् न प्लिज। अब साइकलकै कुरा आउँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सहरलाई चाहिँ नि अब गाडी नकिन तिमीहरू भनेर कसैलाई भन्नु त त्यो कुनै के अरे राम्रो कुरा पनि भएन। तर गाडी किने तापनि त्यो गाडी चाहिँ नि स्याटरडे सन्डे चाहिँ नि आउटिङको लागि जाँदाखेरि प्रयोग गर्ने होइन। र बाँकी टाइममा चाहिँ साइकलले नै चाहिँ आफ्नो गुजारा गर्ने काम चाहिँ मान्छेहरूले गर्यो भने हामीहरू स्वस्थ पनि रहन्छौँ र यो सहर कम्प्लिट हुनको लागि हामीले सघाउँछौँ पनि भनेर भन्ने कुरा यो ठाउँबाट प्लेटफर्मबाट एउटा सानो मेरो भनाइ राख्न चाहन्छु। त्यति हो। एक्ज्याक्टली दाइ, एक्चुअली साइकलको रिलेभेन्स कति धेरै चाहिँ एकदम त्यो सियर लेभलमा नै चाहिँ छ भन्ने कुरामा चाहिँ म अलिकति एउटा सानो तथ्य राख्न चाहन्छु। हुन त यहाँ मैले अन्जुमाला प्रधान म्याम पनि देखेको छु, उहाँ चाहिँ सोसाइटी अफ नेप्लिस आर्किटेक्चरबाट हुनुहुन्छ। म्यामलाई म अहिले यहाँबाट नमस्कार गर्छु। यो हाम्रो चाहिँ जस्तै नेपालको हाम्रो काठमाडौँ सहर मात्र होइन, तपाईँको लगभग अरू पनि कयौँ सहरहरू जस्तै तपाईँको भन्नुपर्दा लन्डन, फ्रान्स होइन, अमेरिकन सिटिजहरू पनि हेर्ने हो भने प्रायः सहरहरूको इभन तपाईँको बम्बई, दिल्लीमा पनि हेर्ने भने जति प्राइभेट कुनै पनि सहरमा अर्बन मोबिलिटी त्यहाँको जनताले त आफूलाई चाहिँ आवाज गर्नलाई चाहिँ युज गर्ने जति प्राइभेट भेहिकल्सहरू छ, प्राइभेट साधनहरू छ, त्यो साधनको यति युज हुन्छ त्यसको लगभग 60-70% चाहिँ तपाईँको कति दूरीको लागि चाहिँ एभरेज दूरीको लागि चाहिँ डेली युज हुँदो रहेछ भन्ने कुरा एक प्रकारले हेर्ने हो भने लगभग 6-7 किलोमिटर 8 किलोमिटर म्याक्सिमम होइन, 4-5 किलोमिटरदेखि 6-7 किलोमिटर दूरीको लागि चाहिँ यति धेरै बृहत रूपमा चाहिँ मानिसहरूले चाहिँ व्यक्तिगत साधनहरू प्राइभेट भेहिकल्सहरू हामी मोटर बाइकहरू कारहरू त्यस्तै अन्त युरोपियन हेर्ने हो भने कार, अमेरिकातिर म्याक्सिमम कार होइन, यो त्यसैको युज हुने रहेछ। त्यस कारण चाहिँ यो चाहिँ यसले के देखाउँछ भने अब 3-4 किलोमिटरदेखि 6-7 किलोमिटर भनेको त इट्स नट बिग डिस्टेन्स नि, यो त एकदम साइक्लेबल हो। यो त साइकलमा मजाले पार गर्न सक्ने एउटा दूरी हो। यति दूरीको लागि हामी यति बृहत मात्रामा चाहिँ हामी चाहिँ हामीले त मोटरसाइकल गाडी मोटर भेहिकल हामी युज गरिरहेछौँ, जसको कजबाट एउटा सहर पुरै रूपमा दूषित हुनको लागि बाध्य छ, जसको कारणबाट एउटा सम्पूर्ण एउटा सहर चाहिँ ले चाहिँ एयर पोल्युसनबाट चाहिँ भोग्न बाध्य छ, जसको कारणबाट एउटा सहरले चाहिँ जहिले पनि आफ्नो ठाउँमा चाहिँ हरेक महिनामा 30-40 जना आफ्नो सहरवासीहरूलाई चाहिँ दुर्घटना मारिएको चाहिँ देख्न बाध्य छ, साक्षी हुन बाध्य छ, जसको कारणबाट चाहिँ आज पनि हरेक सानो बच्चाहरू पनि जन्मिँदै विविध रोग लिएर चाहिँ जन्मन बाध्य छ। युवाहरू पुरै आफ्नो 30-35 को उमेरमा हामी त हार्ट एट्याक भएर चाहिँ मरिरहेको यो बाध्य छ। त्यस कारण चाहिँ के चाहिँ यति समूह यति नै 6-7 किलोमिटर दूरीको लागि चाहिँ हामीले चाहिँ हाम्रो दैनिकी हाम्रो जनजीवन चाहिँ साइकलमा ल्याउन सक्यौँ भने त धेरै रूपमा यो समस्याहरूलाई निराकरण गर्न चाहिँ सम्भव छ नि भन्ने कुरा नै देखाउँछ नि। त्यसकारण चाहिँ यो संसारमा नेपालमा त कुरा होइन, नेपालमा त हामी धेरै पछि यो मामलामा हामीले बस पनि ल्याउन सकेका छैनौँ, हामीले कार्यान्वयन त मोटरको कुरा त अति पर कुरा हो। सानोतिनो प्रयास भएको छ, ललितपुर महानगरपालिकामा सुरु गरेका छौँ होइन, त्यही पनि काफी छैन सबै कुरामा धेरै कुरामा। त्यस कारण चाहिँ म के भन्न चाहन्छु भने साइकल चाहिँ अहिले विश्वको विकसित सहरहरूको एउटा चाहिँ ठुलो ट्रेन्ड हो, आवश्यकता हो, यो कुनै फेसन होइन। तर हामी कहाँ चाहिँ अहिले चाहिँ फेसनको रूपमा लिएको छ र फनको रूपमा लिएर
यसलाई पनि हामी सकारात्मक लिने आवश्यक छ, यसलाई पनि सकारात्मक दिनुपर्छ हामीले। तर पनि एउटा चाहिँ राज्य सहरको एउटा चाहिँ प्रारूपमा सहरको एउटा विकासको एउटा चाहिँ आधारभूत फन्डामेन्टल एस्पेक्टमा यो छिर्नुपर्छ। हामी ढिलो नै भइसक्यौँ, किनभने कोरोनाको यो चरणमा पनि हामीले चेतना बुझ्नु भनेको त हामी त नेपाललाई चाहिँ भन्ने बेला चाहिँ वीर गोर्खाली अथवा हामी चाहिँ वीर भन्छौँ, वास्तवमा हामी त बुझ्दो रहेछौँ त उपिस चन्द्र भने आएको छ, हामी चाहिँ वीर गोर्खाली भन्दा पनि वीर होइन। त्यस कारण एउटा के लाग्छ भने साइकल एउटा मात्र एउटा चाहिँ सीमित एउटा चाहिँ एउटा जुन चाहिँ हामी जस्तै एउटा अभियान लागेकोलाई के भन्छ के सुनिन आउँछ, साइकल भन्ने एउटा सीमित मान्छे एउटा बन्च अफ ग्रुप्सहरूको एउटा सेन्टिमेन्ट हो होइन। यसले चाहिँ खास उनीहरूलाई त साइकल लेन चाहियो, कहाँ कसले साइकल चलाउँछ र यहाँ साइकल लेन कतिजना मान्छे कतिले साइकल चलाउँछ र यहाँ हामी साइकल लेन दिने यो बाटोमा, यसै पनि फुटपाथ यसै पनि जाम छ भनेर यो कुराहरू चाहिँ यसरी काउन्टरले चाहिँ आर्गुमेन्टहरू आउँछ। तर वास्तवमा साइकल लेन हामीलाई मात्र चाहिएको होइन, हामी साइकल त यसै पनि चलाइरहेछौँ, लेन भए पनि नभए पनि हिँड्ने मान्छेले फुटपाथ भए पनि नभए पनि हिँडि नै रहेको छ यहाँ। तर साइकल लेन त्यस कारण पनि चाहिन्छ कि यति धेरै मोटरसाइकल यति धेरै प्राइभेट भेहिकल्सलाई चाहिँ हामीले चाहिँ यो बाटोमा चाहिँ स्पेस दिन सक्दैनौँ। यो सहर यति धेरै बृहत पनि छैन, यो सहरले होइन प्रकृतिले पृथ्वीले नै धान्न नसक्ने अवस्था आइसकेकोले गर्दा साइकल चाहिँ वान अफ द बेस्ट टुल्स टु ओभरकम दिस प्रब्लम्स भन्ने हो। र अनि एउटा कुरा दाइले अघि पूर्व पश्चिम राजमार्गमा जानको लागि जुन इच्छा यसभन्दा अगाडि पनि हामी भेटेर हजुरको राख्नुभएको छ। यहाँ एउटा खुसीको के छ भने पूर्व पश्चिम राजमार्गमा साइकलमाईबाट नै नेपालमा चाहिँ पहिले एउटा महिलाबाट चाहिँ साइकलमा चाहिँ यात्रा गर्नु भने उषा तिथिचुती पनि यहाँ हुनुहुन्छ। उहाँले आजभन्दा मलाई ठ्याक्क त अन्दाजा भएन, लगभग 5-6 वर्ष भयो होला, उहाँले चाहिँ साइकलमै नै पूर्व पश्चिम राजमार्गमा चाहिँ साइकलमा यात्रा गर्नुभएको थियो। सायद अहिले यहाँ उहाँ हुनुहुन्छ उषा दिदी, मैले देखिनँ। जहाँसम्म लाग्छ अलिकति नेटवर्क प्रब्लम छ हामी कहाँ पनि, म कहाँ पनि प्रब्लम देखिरहेको छु मैले। निराजनजी हामी यता कुरा गर्दै गर्दाखेरि कवि विप्लव दाइ फेरि लाइनबाट हुनुहुन्छ दाइ यहाँ अलिकति हजुर। अनि उषा दिदी हुनुहुन्छ? उषा दिदी दिदी यता प्रसङ्गमै दाइले भन्दा अगाडि पनि कुरा राख्नु भएकोले गर्दा तपाईँको पनि यसमा आफ्नै एउटा यसमा एउटा आफ्नो राम्रो स्टोरी छ, सर्टमा एउटा केही भनिदिनुहोस् न, हजुरले पनि कुरा राखिदिनुहोस् न दाइले। किनभने विप्लव दाइले साइकलमै एउटा भ्रमण गर्ने जुन इच्छा गर्नुहुँदा तपाईँ हुनुभएको यो मौकालाई चाहिँ हामी सब्सक्राइब गरौँ भन्ने लागेर मैले कुरा राख्ने। एउटा कुरा चाहिँ के छ भने के अरे उषा एउटा कुरा के छ भने तिमी चाहिँ अब तिमी बुढा भयौ है, तिम्रो अब क्षमता छैन, तिमी यो सपना त्याग्देऊ भनेर भन्यो भने चाहिँ म जान्छु फेरि यहाँबाट, त्यो चाहिँ भन्न पाउँदैन। तिमीले उठायो, अब म एउटा भनिहालौँ नि त। अब तिमीले पाउने साइकल चाहिँ कन्फर्म भइसकेको छ, त्यो अलि अस्ति नै भइसकेको थियो है, तिम्रो हातमा साइकल आउनु मात्र बाँकी छ एउटा कुरा। अनि दोस्रो कुरा भनेको अब महाकाली मेची या मेची महाकाली साइक्लिङ त गर्ने कुरा छँदैछ। दोस्रो कुरा भनेको हाम्रो सल्लाह थियो नि त सिमाना बोर्डरमा पारी पनि गर्ने भन्ने कुरा छ नि त, त्यो याद दिलाउन मात्र खोजेको होइन। त्यसको बारे सल्लाह गरौँला। त्यो अलि परसम्मको छ नि त साइक्लिङ गर्ने जाने कुरा चाहिँ, त्यो मेरो अलिकति ढाडको अवस्था ठिक भयो भने गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ मैले खास गरी 3-4 दिन अगाडि थाहा भयो एउटा कुरा, मलाई सम्पर्क गर्नु भएको थियो एकजना व्यक्तिले, उहाँ झापा नै बस्नुहुन्छ। यो कोरोना भाइरसको सङ्क्रमणको अवस्था अलि सरल भइसकेपछि अलि हिँडडुल गर्नलाई सजिलो भयो भने उहाँलाई पनि झापादेखि कञ्चनपुर जाने इच्छा रहेछ, महिला हुनुहुन्छ, फरेस्ट्री पढ्नु भएको, सकेसम्म ग्रुप बनाउने कि भन्दै हुनुहुन्थ्यो। अनि ठिक छ, त्यो बारे चाहिँ हामी छलफल गरौँला भनेको छौँ। सायद हामी अब विप्लव लेखक, कवि, प्रिय दिल भएको मान्छे, त्यस्तै गरी अरू पनि केही विषयगत ढङ्गले अनुभव भएका 3-4 जना सहितको यात्रा गर्न पायो भने सायद राम्रो पनि हुन्छ होला। अघि हामीले जुन भनौँ न काठमाडौँको त्यति बेलाको काठमाडौँ सम्झेर विप्लव जसरी भावुक भएको अवस्था थियो,
त्यो एकदमै सही कुरा पनि हो। भावुक मात्र होइन कि साँच्चै नै नराम्रो अवस्था छ होइन, प्रकृतिको कारणले, जीवनशैलीको कारणले। अब अघि रत्नले पनि भनिरहनु भएको हिसाबले मलाई के लाग्छ भने यस्तो भइदिए हुन्थ्यो भनेर आशा गर्ने त एउटा कुरो रह्यो, सपनाहरू सजाउने जसले ऊर्जा दिन्छ होइन। तर सँगसँगै भनेको हस्तक्षेप गरेर गर्नै पर्ने चाहिँ काम यदि अब पनि हुन सकेन भने सरकारको तर्फबाट सायद प्रकृति त भ्रष्ट खतम भइ नै हाल्छ। अब यसपालि बाढी पहिरोले सबैभन्दा बढी अझ बढी नाश गर्यो होइन, एकदमै नाश गर्यो। साउन महिना त सिँगै आउन बाँकी छ, अझ भदौ पनि बाँकी छ, कति नाश गर्ने हो। यो साइकलको मुद्दालाई चाहिँ सँगसँगै हाम्रो जीवनशैलीसँग जोडेर हामीले यदि वकालत गर्न सक्यौँ भने, हस्तक्षेप गर्न सक्यौँ भने सायद अलि स्वस्थ समाज बन्ला कि। अब नभए चाहिँ अब यही हो, कविता लेख्ने, गीत गाउने, फोटो खिच्ने होइन, आफू भावुक हुने, आक्रोशित हुने होइन। अब म चाहिँ बढी भावुक, रिसाउँला, आक्रोशित हौँला, विप्लव बढी भावुक हुने होला आफ्नो आफ्नो स्वभाव अनुसार। अब त्यो चाहिँ यथावत नै रहन्छ। अब सुधार या परिवर्तन भन्ने अवस्था चाहिँ हुँदैन। त्यसले गर्दाखेरि गर्ने के भन्ने कुरा चाहिँ आउने भयो। ल, आफ्नो भनाइको लागि धेरै धन्यवाद। रत्नको भनाइ के छ? थ्याङ्क यू सो मच है उषा, फोनमा कुरा गर्नुलाई। अब रत्न त गयो। हजुर, रत्न सर बाहिरिनु भयो सर। यहाँ विशाल भनेपछि के हामी अब आज यतिकै गरिदिउँ त? हजुर सर, अब लगभग हाम्रो टाइम त एकैछिन भन्नुभएको छ, एकैछिन वेट गरौँ भन्नुभएको छ। एकैछिन वेट गरौँ। अब हामी कति अहिले हामी 11 जना छौँ अहिले छनुलाई चाहिँ। अब यो कार्यक्रम चाहिँ फेसबुकबाट नेपाल साइकल सोसाइटीको फेसबुक पेज र नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कको पेजबाट झनै 100 जना भन्दा बढीले हेरिरहनु भएको छ अहिले लाइभ कार्यक्रम फेसबुकबाट। यसो गरौँ न त विप्लव, कविता सुनौँ न, कविता मिल्छ भने कविता सुनौँ। के रे, म चाहिँ यो मेरो एउटा कविता सुनाइदिन्छु होइन। मसँग दुईटा कविता छ, मैले यो सुनाउँछु अनि जाने बेलामा एउटा भन्नुलाई है त। मैले लेखेको एउटा के थियो भन्दाखेरि सहर र सपना शीर्षक यसको। सहर र सपना। यही सहर हो जहाँ उम्रिएका थिए रुख मेरा उमङ्गका। यही सहर हो जहाँ उम्रिएका थिए रुख मेरा उमङ्गका। उभिएको थियो हिमाल मेरो आशाको र ओछिएको थियो सडक सञ्जाल इन्द्रधनुषी सपनाको। कयौं वर्षपछि आज म हेरिरहेछु यो पुरानो सहर झन्झन रङ्गीन भएको छ, झन भड्किलो र नक्कले पनि। र म सपनाका खुद्रा पैसा टकटकिएर खुसीको पसल अघिल्तिर विन्डो सपिङ गर्दैछु। अनि खुइलिएको कालो भातगाउँले टोपी जस्तै यिनै सडक बीच एउटा साङ्गुरो पार्कको एउटा बेन्चमा न्यास्रिएको कुनै वृद्ध चाहिँ पसारिएको छु। पाले पार्कको आएर भन्छ, ए बुढा मान्छे उठ, बिउछ सपनाबाट, पार्कको ढोका बन्द हुन लागिसक्यो। धन्यवाद। भाइ यो त एकदमै म फेरि आए गीत यो कविता सुन्न पाएँ, खुसी लाग्यो। अब चाहिँ मसँग एउटा कविता छ होइन। अब त्यो चाहिँ नि छुट्टिने बेलामा भन्छु भनेर विचार गरेको छु। हुन्छ दाइ। मलाई अहिले पनि नाम लिनु पर्दाखेरि एकदम मनपर्ने कविहरू मेरो भित्र मन छुने भनेको दाइ आफू पनि परिहाल्नु भयो। अनि सँगै
राजु स्याङतान, स्वप्निल स्मृति, अभय श्रेष्ठ, उहाँहरूको कविताहरू कहिलेकाहीँ त्यो जुन अनि रमेश क्षितिज, तथा रामेश श्रेष्ठ, अनि चौरमुकाम दाइ पुरै नगर्नु, हामी छिमेकी पनि हौँ। अर्को नेक्स्ट टाइममा उहाँलाई पनि म ल्याउँदैछु। र केही कविताहरूलाई चाहिँ एउटा भित्र टचिङ पनि हुन्छ, मुटुसम्म हुन्छ। राजा खुनियानी सिलगढी, सँगसँगै त्यसले एउटा ऊर्जा बाल्दो हुन्छ कि तपाईँको एउटा चिङ्गारी आगो। र त्यो चिङ्गारी चाहिँ हुनुपर्छ हरेक कविताहरूमा। त्यो चिङ्गारी भएन भने के चाहिँ हुन्छ भने हामीले त्यो व्यथा चाहिँ लिन्छौँ, व्यथालाई सधैँको लागि राख्नुपर्छ हामीले, किनभने तब मात्र चाहिँ हामी त्यो एउटा चाहिँ समाजमा यो कुराहरू जोड्नको लागि चाहिँ एउटा आगो भित्र बाल्न सक्छौँ। र त्यो आगो बलेन भने हामी आगो बाल्न सक्छौँ, हामी खालि साक्षी मात्र हुनेछौँ यो समाजको, यो समयको, यो दुर्दान्त समयको, जहाँ हरेक खालि तहस नहस यही दुरावस्था मात्र हामी भोग्न बाध्य हुन्छौँ। तर त्यसलाई पनि त्यो चिजमा पनि हामीले चाहिँ त्यो तहस नहस अवस्थामा त्यो विद्रोहहरूमा त्यो माथि एउटा विद्रोह गरेर चाहिँ त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि हाम्रो पनि एउटा नारीको भूमिका हुन्छ। त्यो नारीको भूमिकालाई कहिलेकाहीँ बल्झाउनको लागि आगो चाहिन्छ। त्यो चिङ्गारी मैले कवितामा धेरै पाउने गरेको छु दाइ, तपाईँको कवितामा भयो। अनि मलाई विशेष गरी चाहिँ राजु स्याङतानको कवितामा म त आँसु नै आउँछ। अनि भयो दाइ एकदम खुसी लाग्यो। अनि म यहाँ के देखेँ, मैले जहाँसम्म हामीले एउटा यहाँ अन्तुमाला म्याम हुनुहुन्छ, उहाँ जस्तो एउटा सिनियर आर्किटेक्चर पाउनु भएर आज पार्टिसिपेट हुँदा एउटा मैले चाहिँ के आफूलाई चाहिँ हामी चाहिँ एउटा पनि छु, आभारी पनि छु। सँगै म्यामले पनि एउटा चाहिँ हाम्रो सहरको यो वास्तुकला यो परिस्थितिमा अहिलेको भएको थोरै बहुत केही कुराहरू आफ्नो राखिनुहुन्छ कि भन्ने कुरा चाहिँ म हजुरलाई रिक्वेस्ट गर्छु, विन्ती गर्छु, हजुरले केही कुरा राख्नु होला, ताकि हजुर जस्तो एउटा एक्सपर्ट्सहरूबाट पनि केही कुराहरू चाहिँ यो यहाँ चाहिँ आउनु भनेको एउटा ठुलो यसको अझै भ्यालु बढ्नु नै हो। अन्जुमाला म्याम, अन्जुमाला प्रधान, म त खास सुन्न मात्र आएको आज हैन। हजुर म्याम, मैले कहिले पनि एउटा कविले चाहिँ लाइभ त्यसरी कविता भनेको सुनेको दिस इज द फर्स्ट टाइम। अनि त्यसमाथि पनि हाम्रो सहरलाई विषयवस्तु बनाएर उहाँले जसरी भन्नुभयो नि, इट वाज सो इमोसनल हैन, त्यसले चाहिँ मन छोयो है। थ्याङ्क यू सो मच विप्लवजी। आई डोन्ट नो पोएट्स लिटरेट्स खासै भन्नु हो भने। अब फर्स्ट टाइम तपाईँलाई चाहिँ भेट भयो भनौँ न, अनलाइन भए पनि। तपाईँको जुन पहिलाको पनि मैले पुरै चाहिँ सुन्न पाएन, तर तपाईँले सुरुमा बिचमा मैले सुन्दाखेरि पनि यो सहरको विषयवस्तुलाई लिएर यस्तो इमोसनल भएर एक हिसाबले अलिकति रिसाएरै कुरा गर्नुभएको थियो नि। म पनि त्यही लाइनमा जान्छु कि त्यो कुरा गर्दै गर्दाखेरि, किनभने यो त हाम्रो सहर हो नि त, यहीँ जन्मियो यहीँ हुर्कियो हैन। वीभ सीन व्हाट इट वाज लाइक भनौँ न आजभन्दा 40-50 वर्ष अगाडि हैन। अनि त्यो जुन डिग्रेडिङ हुँदै गइरहेको पनि हामीले हेर्दै आइरहेका छौँ, चुप्प भएर त्यसलाई पचाउँदै पनि आउनुपर्ने बाध्यतामा बाँचिरहेका छौँ भनौँ न। केही त होला भन्दा भन्दा कपाल फुल्न थालिसक्यो कि। अनि त्यो अलिकति पोजिटिभ लाइनतिर चाहिँ गइरहेको देखिँदैन हैन। तर अहिले अब तपाईँहरू जस्तो वी आर भनौँ न यो विषयमा कुरा गर्दाखेरि लाइक माइन्डेड पिपल हो हैन, फ्रम डिफ्रेन्ट सेक्टर्स अफ द सोसाइटी। सो हामीलाई पनि कहीँ कतै गएर एकजुट भएर केही गर्न सक्यो भने त केही हुन्छ कि। अहिले हामी फ्रेगमेन्टेड छौँ कि, लाइक आर्किटेक्ट्स फ्रेटर्निटीमा पनि देयर आर सो मेनी हु रियली फिल फर दिस प्लेस हैन। अब साहित्यको क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, साइकल सोसाइटी इज डुइङ अ भेरी गुड जब आउट अफ इट। सो यो सबै हामी एक ठाउँमा बसेर केही गर्न सक्यो भने सानो सुरुवात त केही हुन्छ कि हैन। अनि तपाईँले जुन अघि प्लान्टेसनको पनि कुरा गर्नुभयो हैन, म चाहिँ आई डोन्ट साइकल। द लास्ट टाइम आई साइकल्ड वाज त्यो इन्सर्जेन्सीको बेलामा। त्यति बेला मेरो घर बनाइरहेको थिएँ, अब आउनु पर्यो झम्सीखेलबाट धापाखेलसम्म साइकलमा आउँथेँ म। द्याट वाज द लास्ट टाइम। आफ्टर द इन्सर्जेन्सी यो ट्राफिकहरू बढ्न थालेपछि त डर पनि भयो। सो आई एम अ वकर, आई वक अ लट। आज पनि बिहानै मङ्गल बजार पुगेर जेरीसवारी खाएर फर्केको, almost 1.5 hours. So I love walking and I feel safer while walking in Kathmandu rather than cycling. So अब कुनै दिन सेफ होला र अब चलाउँला। I don't know whether my age will give त्यो पनि हैन। It will. Yeah, hopefully it will.
या पोजिटिभ त हामी हुनै पर्यो हैन। तपाईले प्लान्टेसन्सहरुको कुरा गर्नुभयो हैन। हाम्रो काठमाडौँमा चाहिँ के भयो भने मलाई जहाँसम्म याद छ टुडीखेलमा चाहिँ एकचोटि चाहिँ प्रधानमन्त्री देउवा हुँदाखेरि दे ह्याड गट चेरी ट्रिज फ्रम जापान अनि टुडीखेलमा प्लान्ट गरेको थियो कि मैले यो चीज अरु ठाउँमा पनि एक दुईचोटि भनेको छु। सो त्यो बाहिरबाट ल्याएको प्लान्ट त्यसरी गर्दाखेरि विदाउट प्रपर मेन्टेनेन्स मोस्ट अफ देम हैभ डाइड। आई डोन्ट नो कतिवटा चेरी ट्री बाँकी छ टुडीखेलको वरिपरि है। सो तपाईले भनेको जस्तो हाम्रो इन्डिजिनियस प्लान्ट्सहरु युज गर्नुपर्छ हामीले, नट जस्ट विथ ट्रिज, इभन विथ हाम्रो अन्नदेखि लिएर तरकारीदेखि लिएर यति हाइब्रिड आइरहेको छ नि। सो वी आर लुजिङ इथनिसिटी एभ्रीवेयर के। यो सबै सेक्टरमा, किनभने अब मैले फेसबुकमा पनि पोस्ट गरिरहेको हुन्छु, मैले घरमै तरकारी पनि रोप्छु। यो लकडाउनमा त झन् यति फस्टाएको छ त्यो तरकारी प्रपर केयर पाएर हैन। सानो बारी छ तै पनि यहाँ वाटर लगिङको प्रब्लम भएको हुनाले मैले धान पनि रोप्छु। मलाई एक बोरा चामल चाहिँ आउँछ आफ्नो बारीबाट। सो these small nitty-gritties, many people don't appreciate it also, but I'm happy with it. Lockdown ma chai I was not bored at all, okay? Because I was busy with all these things, यस्तो कुराले एप्रिशिएट नगर्ने भनेर भन्ने कुरा पनि आउँदैन र कसैले एप्रिशिएट गरेन भनेर आफ्नो स्पिरिटलाई खतम बनाउनु पनि पर्दैन. You have done awesome. That's an example. If people are watching and if people will watch, they have to learn from this. Yeah, many are learning. That's a very positive aspect. You lockdown ma post haru garda आजकल so many of my friends and people I know, they are posting कौशी खेती गरिरहेछ, सबैले तरकारी उमारिरहेछ, फुलहरुको कुरा गरिरहेछ, and that's a very positive side to this lockdown भन्छु के म चाहिँ. मेरो कौशीमा पनि मैले एउटा दुईटा बाकसमा एउटामा सिस्नु पुरै टन्नै टन्नै बेथीको साग अनि फर्सानी रोपेको छु. गोलबडा छ. हो. त्यस्तो हुँदाखेरि यु डोन्ट इभन त्यो भराइटी पनि चाहिँदैन कि जे छ त्यही खाएरै बसिया छ भनौं न एक हिसाबले. कहिले काहीँ अब यसो बाहिर जाँदा नफलेको तरकारी ल्याइन्छ हैन, किनभने गोलबेडा मात्रै खाएर बस्न त भएन, त्यसमा मिसाउनलाई त चाहियो हैन. सो देयर आर सो मेनी थिंग्स हामीले गर्न सक्छौं. कतिले प्रयास पनि गरेको होला, तर त्यो सामूहिक रूपमा नभएको कारणले कहीं नपुगेको हो कि हैन. सो त्यो समूहमा ल्याउने साइकल सोसाइटी इज डुइङ अ रियली गुड जब अफ इट के. अब जस्तो आज पनि अब तपाई हामी भेट भयो नि त. मैले फेसबुकमा हेरिरहेको थिएँ अनि मैले वाइ नट जुममा पनि यसो कमेन्ट्सहरु पनि गर्न मिल्छ भनेर आई केम हियर हैन. अनि मलाई फेरि बोल्न लगाइदिहाल्नु भयो. एनीवे इट वाज गुड नोइङ अल अफ यु है. सेम हियर. सो वी क्यान वर्क टुगेदर. स्योर. हजुर. म रत्नसँग म चाहिँ नि फोनमा कुरा गरेर हामी केही न केही एउटा प्लानहरु हामी गरौँ. हजुर. Yes, definitely. Full support from me. मेरो निम्ति चाहिँ त्यो रसिल भाइ हैन, उले कुटुम्ब ब्यान्डमा बजाउँथ्यो. कुटुम्ब ब्यान्डमा बजाउँदाखेरि बजाउँदा उलाई त्यो छोड्नु पर्ने त्यस्तो केले मोटिभेट गर्यो थाहा छैन. र उ टोटल त्यहाँ बसेर त्यो एउटा होमस्टे खोलेको छ हैन. अब त्यसले कति नै पैसा आउँछ र तर उसको चाहिँ उसको डेडिकेसन नै उसको जे जति जहाँबाट पैसा आयो प्लान्टेसन गरिहाल्ने. हजुर. हैन. तर त्यसको निम्ति मैले उसलाई चाहिँ पत्रिकामा उसको छाप दिउँ, यताउति गरौँ, मान्छेलाई इन्स्पिरेसन हुन्छ यसो भन्दाखेरि उसलाई फेरि त्यो मन पर्दैन फेरि. हजुर. हैन. भनेपछि हामीले उसँगै सिकेर हामीले गरेर यस्तो भयो सर भनेर त्यो श्रेय नलिने हिसाबले हामीले गर्यौं भने त त्यो झन् राम्रो हुन्छ के. हजुर. हो एकदम. किन हामी श्रेय लिने हिसाबले गर्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी श्रेयको पछि लाग्छौं के, काम पछाडि छुट्छ. हो. हजुर. मेरो यस्तो कुरालाई हो भनेर भन्दिनु. आई एम सो थ्याङ्कफुल. खुसी लाग्यो. नो बिकज आई फुल्ली अग्री विथ इट. अनि यस्तो कुरा मिल्नेहरुसँग कुरा गर्न पाउँदा चाहिँ आई एम सो ह्यापी टुडे. रत्नजी थ्यांक यू सो मच. म एउटा जानकारी दिउँ यो विषयमा. धन्यवाद. हजुर. म एउटा जानकारी दिउँ यो विषयमा. मैले पनि 1-2 महिना भयो सुनेको एकजनाको बारे. उहाँ बितिसक्नु भयो. उहाँ हरेक दिन जागिरको सिलसिलामा पनौतीबाट काठमाडौँ आउनु हुँदो रहेछ. अनि बसमा आउने बेलामा अनि यहाँ बबरमलतिर काहीँ झर्नु भएपछि अनि उहाँले प्राय ठाउँहरुमा गएर यो काठमाडौँ वरिपरि यो पुरानो काठमाडौँ यो शहरभित्र उहाँले धेरै ठाउँमा वृक्षारोपण गर्नु भएको रहेछ के. उहाँको बारे खासै बाहिर चर्चामा छैन र सायद कसैलाई पनि थाहा छैन उहाँले त्यसो गर्नुहुन्थ्यो भन्ने कुरा.
अनि त्यसो गर्दाखेरि उहाँ गिरफ्तार हुनुभएछ कि खास गरी हैन। तिमीले किन यसरी बिरुवा रोप्यौ भनेर छ नि। अनि अब कुनै बेलाको कुरा हो, यो धेरै वर्ष अगाडिको कुरा हो। अनि बुवाले के भन्नुभएछ भने हैन यो मलाई यो मन पर्छ र प्रकृतिलाई माया गर्नुपर्छ, जोगाउनुपर्छ, सकेसम्म हामीले बोट बिरुवा धेरै भन्दा धेरै रोप्नुपर्छ, स्वास्थ्यलाई राम्रो हुन्छ भन्नुभएछ। अनि त्यसो सोचेर स्वयंसेवी पाराले आफैले बोट ल्याएर रोप्दाखेरि पनि यातना पाउनुभयो हैन त। अहिले उहाँको बारे चाहिँ कसैले अलिकति थप काम गर्दै हुनुहुन्छ, सायद त्यो थप काम गरेको बाहिर आउला। उहाँ बुवा चाहिँ बितिसक्नु भएको छ। अनि म अहिले एउटा जानकारी दिन मन लागेको, मलाई अहिले अन्जुजीको पनि जुन कुरा गर्नुभयो नि पैदल यात्रा चाहिँ एकदमै सुरक्षित छ भन्नुभयो। एकदमै हो पनि, सुरक्षित हो पनि। अब तर सँगसँगै अब हामी सबैजनाले कतिपय ठाउँमा अब हिँडेर जान पनि गाह्रो हुन्छ। सकेसम्म चाहिँ हिँडौँ, सकेसम्म चाहिँ साइक्लिङ गरौँ, सकेसम्म सार्वजनिक गाडीहरू प्रयोग गरौँ। अघि विप्लवले भन्नुभयो जस्तो प्राइभेट गाडीलाई चाहिँ शुक्रबार, शनिबार, आइतबार छुट्टीलाई ध्यानमा राखेर बाहिर जाने बेला मात्र प्रयोग गरौँ। सकेसम्म पैदल, सकेसम्म साइकल, सकेसम्म सार्वजनिक यातायात हैन। यसलाई चाहिँ प्राथमिकतामा राखेर खास काम हुनुपर्ने हो। त्यो कसरी हुन सक्छ भन्ने हो। मैले यो महाकाली मेची साइक्लिङ गर्दाखेरिको एउटा प्रसङ्ग अहिले यहाँ जोड्न मन लाग्यो मलाई, अघि भन्नु भएको कारणले। महाकालीदेखि मेची पुग्दा मलाई कस्तो लाग्यो भने नेपालमा अब हाइवे नै छैन भने पनि हुन्छ। किनभने हाइवे हामीले प्राविधिक ढङ्गले हाइवे जेलाई भन्छौँ त्यो नेपालमा छैन। र अहिले नेपालमा भएको महाकाली मेचीको हाइवे भनेको अब त्यो चाहिँ लोकल सडक, लोकल रोड बनिसकेको अवस्था छ। नेपालमा हाइवे छैन। दोस्रो कुरा, त्यो सडक यस्तो छ कि हामीले लुगा च्यातेपछि जुन टालटुल गरेर सिलाउँछौँ, हाम्रो देशको सडक भनेको टालटुले हो। सबै ठाउँमा च्यातिसकेको छ, कतिपय ठाउँमा सिलाएको छ, कतिपय ठाउँमा सिलाउनु बाँकी छ, कतिपय ठाउँमा सिलाइँदैन। जसो हुन्छ तसो चल्छ। जसरी अहिले नेपालमा लकडाउन जसो हुन्छ तसरी चल्छ भन्ने अवस्था छ हैन त। अब यो बुझ्दा बुझ्दै हामीले भनौँ न सानो सानो तहमा के राम्रो काम के गर्न सकिन्छ त भन्ने हो। अब त्यो क्रममा सोच्दाखेरि अब कतिपय ठाउँहरूमा जुन नगरपालिकाहरू छ, स्थानीय सरकारहरू छ, अब त्यसले केही गर्न सक्छ कि हाम्रो व्यक्तिगत अनुभवहरू, व्यक्तिगत सम्बन्धहरूको आधारमा संस्थागत ढङ्गले स्थानीय तहमा केही काम गराउन सकिन्छ कि गर्न सकिन्छ भन्ने हो। अब त्यसैको एउटा यो पहल नेपाल साइकल सोसाइटीले जसरी भनौँ न बहस गराउने काम जुन गर्दैछ, अब बहस सँगसँगै चाहिँ अब हामीले भनौँ न एउटा हाम्रो मुद्दामा यो देशमा साइकल लेन चाहिएको हो कि, साइकल लेन पहिलो प्राथमिकता हो कि, साइकल सम्बन्धीको, सार्वजनिक यातायात सम्बन्धीको र सडकलाई चाहिँ हामीले माया गर्ने, प्रयोग गर्ने सम्बन्धी हाम्रो मुद्दा के र हाम्रो सामूहिक बुझाइ के, त्यसमा पनि हामी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। नभए चाहिँ के हुँदो रहेछ भने हामी साइकल चलाउने, साइकलको बारे हामी धेरै भावुक, हामी व्हिलचेयर प्रयोगकर्ता व्हिलचेयरको बारे धेरै भावुक, हामी पैदल यात्री पैदलको बारे भावुक। अनि बाइ द वे हामीलाई जन्माउने बुवा पनि पैदल यात्री नै हुनुहुन्थ्यो। उहाँ पछिल्लो पटक किर्तिपुरबाट चाबेलबाट किर्तिपुर अन एन्ड अफ हरेक दिन पैदलै गर्नुहुन्थ्यो। अब त्यो कति किलोमिटर पर्छ, किर्तिपुरबाट चाबेलबाट किर्तिपुर हैन त। र उहाँ नाङ्गो खुट्टा हो, फेरि उहाँ सधैँ नाङ्गो खुट्टा र पैदल हो उहाँ खास। अब त्यसले गर्दा मलाई के लाग्छ भने हाम्रो विषयगत अनुभव र हाम्रो रिस, भावुकता र चाहिँ केही राम्रो काम गरौँ, त्यो बाटोबाट सोच्ने हो भने हामीले नेपालमा हाम्रो आफ्नो सामूहिक मुद्दाहरू के हो र त्यो सामूहिक मुद्दामा हामी कसरी चाहिँ मिलेर काम गर्न सक्छौँ। अघि जुन अन्जुजीले भन्नुभयो हामी जुन के भन्छ बाँडिएको छ, सेग्रिगेटेड भएको छ, त्यो सेग्रिगेसनलाई चाहिँ हामीले चाहिँ कम्प्रिहेन्सिभ ढङ्गले चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ। साहित्य सिर्जना, मलाई त कस्तो खुसी लाग्यो उहाँले अघि विप्लवजीलाई, कविलाई मैले यसरी लाइभ सुने भन्ने उहाँको कम्प्लिमेन्ट्री सुन्दाखेरि म पनि आफू दङ्ग परेको भनेर। अनि यति नै राखेँ मैले कुरा अहिले आफ्नो। धन्यवाद दिदी।
सँगै धेरै धन्यवाद म्याम, अञ्जनाला म्याम। एक्चुअली के म एउटा केही चाहिँ हाम्रो मेरो नम्र बिन्ती अथवा मेरो आफ्नो रिक्वेस्ट पनि छ भने नर्मली चाहिँ हरेक क्षेत्रमा चाहिँ सबैले एक्सपर्टिजम प्लस एक्टिभिजमसँगै आएको भए अलिकति धेरै कुराहरू चाहिँ अझै यसमा चाहिँ गहन रूपले बुझ्ने बुझाउन सक्ने कुराहरू पनि हुनेछ। विशेषतः जस्तै म प्रोफेसनली भन्नुपर्दा अर्किड फिल्डको मान्छे होइन, डेन्टल फिल्डको मान्छे, तर साइकलमा म लागिरहेको छु, तर धेरै कुराहरू बुझिरहेको पनि छु र धेरै कुराहरू बुझ्नु पनि छ र बुझ्न अझै सकिरहेको पनि छुइनँ। बुझ्नुपर्ने कुरा संसारमा त कहिले पनि नसकिने रहेछ। तर एउटा साइकल र अर्बन पर्सपेक्टिभमा यसको डिजाइनहरूको रूपमा चाहिँ यदि हस्तक्षेपकारी भूमिकाहरू गर्ने नै हो भने चाहिँ अलिकति एक्सपर्टिज लेभलबाट पनि एक्सपर्ट एक्टिभिजममा चाहिँ एउटा ढाल्न सक्यो र त्यसलाई चाहिँ अलिक गहन रूपमा अलिकति जुझारुपना साथ ल्यायो भने सायद हामीले परिवर्तनको जुन चाहना छ हामी त्यसको लागि चाहिँ कपाल फुलाएर बस्नुपर्ने अथवा त्यो समय भन्दा पनि छिटै हामीले त्यो चाहना चाहिँ हामीले पाउन सक्छौँ कि भन्ने एउटा चाहिँ अलिकति त्यसले चाहिँ बल दिन सक्छ। त्यस कारणद्वारा मलाई के पनि लाग्छ भने योभन्दा अगाडि जस्तै मैले फर्स्टचोटि एउटा अन्तर्राष्ट्रिय एउटा व्यक्तित्वले हामीले एउटा डिस्कसन गरेर एउटा वेबिनार गरेका थियौँ जुन चाहिँ कोलम्बियाको बोगोटाको। जसले चाहिँ यो एभ्री विकेन्डमा चाहिँ त्यहाँ चाहिँ कार फ्री डे अथवा साइकल त्यहाँको कतिपय बाटो 120 किलोमिटर बाटो चाहिँ बोगोटाको चाहिँ बाटो बन्द गरेर त्यहाँ चाहिँ साइकल चलाउने हिँड्ने मान्छेहरूलाई रमाइलो गर्ने भनेर चाहिँ सडक छोडिन्छ। अर्थात् सडकलाई मानवीयकरण गर्नको लागि राम्रो एउटा त्यो एउटा चाहिँ त्यसलाई चाहिँ साइक्लोपिया भन्छ त्यो इभेन्ट। विगत 46 सालदेखि त्यो 46 वर्षदेखि चाहिँ त्यो कन्टिन्यू छ र अहिले त त्यसको रेप्लिकेट धेरै सहरमा धेरै ठाउँमा भइरहेको छ। त्यस कारण चाहिँ जो सुरुवात गर्नुभएको थियो एक्चुअली उहाँ चाहिँ म्यारिनर नाम अलिकति म कन्फ्युज छु स्पेनिस नेम भएकोले गर्दाखेरि उहाँहरू चाहिँ आफै पनि अर्बन प्लान डिजाइनर र आर्किटेक्चर हुनुहुन्थ्यो। उहाँले राम्रोसँग बुझेर उहाँले आफ्नो त्यो एजमा अहिले मिहिनेत गर्नुभएकोले गर्दाखेरि अहिले बोगोटा भन्ने देश कोलम्बियाको राजधानी बोगोटाले चाहिँ एउटा संसारलाई सिकाइदिएको कुरा के छ भन्दाखेरि साइक्लोपिया अर्थात् सडक भनेको चाहिँ मात्र चौडा बाटोको लागि होइन, गाडीको लागि होइन, त्यो बाटो भनेको साइकलको लागि पनि हो। आम आदमीहरूलाई त्यहाँ चाहिँ फुटपाथको यति स्थान हुन्छ अनि सँगै त्यहाँ चाहिँ सार्वजनिक बसहरूलाई यति धेरै चाहिँ महत्त्व दिएको छ। अहिले त्यसले चाहिँ त्यो संसारले एउटा चाहिँ सिकाइरहेको छ। त्यसै कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी जस्तो एउटा नन एकाडेमिक पर्सन्सहरू मात्र गएर चाहिँ नहुने रहेछ। त्यसलाई चाहिँ किनभने गभर्मेन्टले सुन्दैन, गभर्मेन्टका कतिपय मानिसहरू उहाँ एकाडेमिक खोज्नुहुन्छ। त्यस कारण चाहिँ त्यो भएकोले गर्दाखेरि म अहिले पनि फेरि रिक्वेस्ट गर्छु हजुरलाई यहाँ भेटेकोले गर्दाखेरि सबै अरू पनि एक्सपर्टहरूलाई म जहिले पनि कुरा राख्ने गरेको छु। एक्टिभिजम र एक्सपर्टिजम अब सँगै जोडेर आउनुपर्छ। त्यसपछि मात्र हामीले छिटो समयमा केही न केही चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू चाहिँ भएको देख्न पाउँछौँ। र हामीसँग लगभग अब दुई त क्रस भइसक्यो। कुरा गर्दा गर्दा आज कस्तो मिठो लाग्यो भने मलाई चाहिँ अहिलेसम्मको प्रोग्राम कति हामी 6-7 वटा गरिसक्यौँ। त्यसमध्येमा चाहिँ यो अलिकति सिरियस सेन्टिमेन्ट एउटा एक भावुकपना वास्तवमै गहिरो मन छुने कुराहरू चाहिँ यसभन्दा अगाडि त्यति त्यो महसुस थिएन। त आज चाहिँ एकदम घनीभूत रूपमा आज मैले पाएको छु। विशेष गरी त्यसैको लागि नै मैले आज विप्लव दाइले आज खास उहाँलाई चाहिँ मैले गेस्ट रूपमा आज उहाँलाई त्यो निमन्त्रणा गरेको थिएँ। किनभने मलाई थाहा छ उहाँले त्यो माहौल उहाँको बोलाइ, उहाँको शैली र कविताहरूले यो माहौललाई नै एक प्रकारले यति घनीभूत रूपमा एउटा भावुकता ल्याउँछ। किनभने हामी मान्छे हौँ, मान्छेमा भावुकता भएन भने त मान्छे होइन, हामी यन्त्र हुन्छौँ होइन। जस्तै गरी सडक चाहिँ अहिले यान्त्रिकीकरण बढी हुन्छ, यान्त्रिकीकरण भइरहेछ, मानवीकरण चाहिँ हुन सकिरहेको छैन। किन भन्दाखेरि त हामीमा सडकमा भएको कतिपय त्यसको भावुकताहरूले चाहिँ हामी गुमाउँदैछौँ र यो भावुकता चाहिँ आज फेरि जोड्न पायौँ। त्यसलाई धेरै धेरै धन्यवाद। अझै पनि हामी 8:30 बसौँ होला। मलाई त यो माहौल अलिकति मिठो लागेको छ। हामी सबैलाई सायद वी आर एन्जोइङ दिस अल। दाइले पनि एउटा अन्तमा कविता भनेकोले गर्दा पनि त्यो माहौल अझै पनि छ। र सँगै एउटा सानो एउटा कविता मलाई पनि अनुमति दिनु होला। विप्लव दाइ, मैले एउटा कविता लेखेँ हो, यो कति लेखेँ भने 71 साल 9:30 बुढो पहाड लेखेको थिएँ दाइ। यो चाहिँ यस्तै जब यो पहिरो आउँछ अनि यो जब यो त्यसले मन छुन्छ म पनि झुल्किन बस्दा त्यो पहिरोहरूको मैले रोड देख्थेँ।
त्यति धेरै राम्रो लेख्न सक्ने मान्छे होइन, वाचन पनि त्यति बढ्दै छैन। त्यस्तो नभनिकन मैले अघि भनिसकेँ नि त्यस्तो नभन्नु भनेर। म सुरु गर्नु होला है, मलाई अनुमति दिनु होला। अनिन्दो बुढो पहाड। अनिन्दो बुढो पहाड स्थिर मन लिएर कलातीत व्यथालाई छातीभरि लिएर एकटो ठिङ्ग उभिरहेको बुढो पहाड। अनिन्दो एउटा बुढो पहाड। एकै दिनमा ऊ बनेको थिएन। उसका शिरभरि अनेकौं रातो शीतले चिस्याएको कालो पत्थर, खुच्रो माटो, डुबो घाँस, बिरुवाको पातुलो बाँस सधैँ देखेको हो। बादलहरूको लस्कर, बतासहरूको जन्ती, च्याङ्गा चौरीहरूको काराभान, यावरहरूको यात्राको कमलो पाउहरू कदमहरूमा स्वागत गर्दै अथकी ठिङ्ग उभिएको। अझै पनि मेरा जिजु बुबा जस्तै लाग्ने त्यो बुढो पहाड, जसले अझै पनि तरलाई छाड्न तयार भएको देखिन्न, त्यो ठिङ्ग उभिएको बुढो पहाड। आफ्नो नाङ्गो छातीमा कति बाँच बस्न आएका रातका चिसो बतासलाई बात मार्दै भन्ने गर्छ, तिम्रो भोलिको गन्तव्य कता हो? आज यतैतिर यात्रा बिसाउँछौ कि मेरै साथ निधाउँछौ कि? बुढो पहाडले सुसुप्तसँग बतासलाई सोध्छ। आकाशका दूरदराजबाट आएका तारा जुनहरूलाई प्रणाम गर्दै रातभरि बात मार्दै आफ्नो व्यथा कथा बोलाउँछ। अनि बुढो पहाड त्यही बुढो पहाड जो ठिङ्ग उभिएको छ सदियौँदेखि। यो वृद्ध पहाड, यो वृद्ध पर्वत आफ्ना छातीमा बाँस बस्न र जीवन काट्न आएका बुकी फुलहरूलाई शान्त भावले हेर्दै मुसुक्क मुस्काउँछ। उत्तरमा प्रीतिकर मुस्कान सहित फुलहरू फुल्दै पहाडसँग नाता गाँस्छ। तिम्रो छातीभित्रको तातो मुटुसम्म मेरो जरा फैलाएर तिम्रो पीडाको सञ्चय पाई फुल्दै मिठो बास गर्न सकौँ, तिमीमै हामी समाहित हुन सकौँ। बुढो पहाडको विशाल भिरमा बुकीहरू प्रेममय छन्। फुलहरू आफ्नो पैसामा रङ्गिँदै हावाका झोकाहरूमा नाच्दै बुढो पहाडका भित्रपरमा पैसा हृदय जागृत गराउँछ। कालान्तरदेखि बाँचेको बुढो पहाड आफूभन्दा कठोर समयको हिउँदो टिही, वर्षाको झरी, बादलको नृत्य, बतासको गीत सबै भोग्दै आफ्नो छाती पीड भोग्दै बमन गर्छ। अब त ऊ भ्रमण गर्छ सबै सदियों पुरानो रोग र चिरा भइ छर्छ। वृद्ध पहाडका भाँसेका छाती र कुप्रेका बिरालो भिर। जिना मसिना झरीसँग गलित बुढो पहाड खस्छ। आफ्नो आयतन कण माटा र पत्थरहरू झरीका पानीसँगै बगेर समर्पण गर्छ आफूलाई नदीका वेगमा। लहुलुहान स्खलित पहाडको पीडाको गहिराई, तल बगिरहेको बेगिलो नदीको धमिलो पानीको रङमा हामी देख्न सक्छौँ। हेर त, बुढो पहाड अत्युत्त अहम र उचाइ विलिन भएर नदीको बेगिलो यात्रासँगै अन्तिम समुद्रको अनन्त गहिराईमा तृप्त हुन्छ, विलिन हुन्छ। र विलिन हुनु अघि पहाडले यसो पनि भन्दै गएको छ, म पनि संसारमा सधैँ को लागि कहाँ पो आएको हो र। विलिन हुनु अघि पहाडले भन्दै हिँडेको थियो, म पनि संसारमा सधैँको लागि कहाँ पो आएको हो र। धन्यवाद। संवेदनशील एकदम त्यो भावुकताले भरिएको राम्रो लाग्यो है। यो लेख्ने काम चाहिँ नछोड्नु हैन। जे पनि के छ भने द मोर यु प्र्याक्टिस द मोर यु मास्टर, यस्तै के भनेर भन्ने उ छ हैन। हामी त्यही कुरालाई याद गर्दै त्यो लेख्न चाहिँ नछोड्नु भन्दै मेरो कविता सुनाएर म बिदा लिऊँ। हुन्छ दाइ, हुन्छ है। अनि त्यो बिदा लिनुभन्दा अगाडि के छ भन्दा तिम्रो टिम र एनआरआइएन हाम्रो जुन के अरे आइटीको पक्षबाट चाहिँ सघाइराखेको र तिमीसँग जोडेका तमाम मान्छेहरूलाई हैन म थ्याङ्क यू भन्दै मेरो केही कुराहरू सेयर गर्नु यहाँ यो प्लेटफर्ममा पाएँ हैन, थ्याङ्क यू भन्छु। र चाहिँ के छ भन्दाखेरि यो पोएट्री चाहिँ नि म हाम्रो अन्जुजीलाई डेडिकेट गर्न चाहन्छु आज। किन भन्दाखेरि उहाँले चाहिँ नि हैन त्यो यस्तो मौका चाहिँ नि कुनै पोएटहरूले हतपति
पाउँदैन यो चाहिँ हैन सो आई एम सो थ्याङ्कफुल टु यु एन्ड होपफुली वी विल मिट अगेन एन्ड आई विल शेयर मोर अफ माई पोएम द्याट टाइम हैन अहिलेको लागि चाहिँ एउटा पोएम म तपाईँलाई डेडिकेट गर्छु र चाहिँ फेरि यहाँ भएको अरू मान्छेहरू एकदम चित्त दुखाएर मलाई आँखा तरे जस्तो लाग्यो अरूलाई पनि मेरो यही डेडिकेट गर्छु तर सबभन्दा पहिला उहाँलाई है त उषाजीलाई पनि अनि यो कविताको शीर्षक छ एउटा मैले राखेको चराको व्यथा भनेर मतलब चराले भन्दैछ तर चराले के भन्दैछ अब तपाईहरु आफै महसुस गर्नु होला राति हुचिलले तर्साउँछ र दिनमा मान्छेहरूले राति हुचिलले तर्साउँछ र दिनमा मान्छेहरूले यो कस्तो रूप धरे अचेल मान्छेहरूले उहिले खटपालमा गुड लाउँथ्यौं हामी उहिले खटपालमा गुड लाउँथ्यौं हामी अचेल पालै नहुने घर बनाए मान्छेहरूले यो कस्तो रूप धरे अचेल मान्छेहरूले उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे लाजै नमानी बन्दुक बोक्छन् अचेल मान्छेहरूले यो कस्तो रूप धरे अचेल मान्छेहरूले के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो चराले भन्न छ सबै है मैले दोहोर्याउनु पर्दैन के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो आँगन भए छर्थे कनिका बरा मान्छेहरूले यो कस्तो रूप धरे अचेल मान्छेहरूले अब त धान खान पनि संसार चहार्नु पर्छ अब त धान खान पनि संसार चहार्नु पर्छ कठै घर रोपेका खेतमा गरिब मान्छेहरूले यो कस्तो रूप धरे अचेल मान्छेहरूले राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले यो कस्तो रूप धरे अचेल मान्छेहरूले धन्यवाद धन्यवाद है के भन्ने अब त्यो हामी आर्किटेक्चरमा वी टक अबाउट बर्ड फ्रेन्डली आर्किटेक्चर कि तपाईले ठ्याक्कै त्यसलाई पोर्ट्रे गरिदिनु भयो कविताबाट थ्यांक यू सो मच थ्यांक यू अब यो मनले आफूले मलाई जे फिल भएको त्यो लेखेको हो हैन मैले मान्छेहरुको यस्तो पनि देखेको छु कि त्यो मोडर्न घर बनायो अनि बनाइसकेपछि त्यहाँनेर चाहिँ के रे एक ठाउँमा चाहिँ त्यो एउटा सानो खोपा जस्तो कसरी बन्न पुगेछ अनि त्यो बन्न पुगेपछि चाहिँ के भइदियो भन्दाखेरि त्यो बन्न पुगेपछि के रे त्यहाँ परेवा आउन थालेछ अनि त्यसपछि त्यहाँनेर ल्याएर चाहिँ जाली राखेर त्यो परेवा आउन सक्ने पनि बनाएको छ के हजुर हामी त्यो स्टेजमा पुगिसक्यौं हैन तर पहिला हाम्रो बाबुबाजेहरूले चाहिँ के गर्थ्यो भने बाहिरपट्टि गारमा चाहिँ त्यो खट राख्ने ठाउँमा त्यो खट झिक्दाखेरि त्यो पाल यथावत राखिदिँदाखेरि मेरो आफ्नो घरको अगाडि चाहिँ एउटा घर थियो त्यसमा मतलब कति 4-5 तलाको घर थियो अनि हरेक तलामा चाहिँ 7 वटा जति थियो होला त्यो खट पाल भन्दाखेरि 7 चौको 28 वटा भँगेराहरू आउने जाने गर्थे त्यहाँनिर सबैमा गुण लगाएको थियो भनेपछि अब त्यो चिज अहिले मान्छेले त्यो कोहीले चाहिँ गर्न थालेका छन् सर कोहीले चाहिँ मोडर्न बिल्डिङ्समा पनि यो सानो पालहरू राखेर बर्ड्सलाई नै भनेर चाहिँ गर्न थालेका छन् वर्ल्ड ओभर है त्यस्तो मान्छेहरूलाई त मेरो त यहाँ हृदयदेखिको नमस्कार सलाम दिटे हातले त्यस्तो मान्छेहरूको कारणले गर्दाखेरि यो धरती अलिकति केही हेर्न हुने भएको छ नत्र त धरतीलाई नै विरूप बनाइसक्यो नि मान्छेहरूले मिलेर हजुर विरूप बनाइसक्यो नि त्यही हो आज ल है एकदमै खुसी लाग्यो हैन सबैसँग भेट भयो म फेरि कुनै दिन फिजिकली पनि यहाँ मध्ये कतिजनासँग भेट गरौँला हैन आजको लागि चाहिँ थ्यांक यू सो मच फर योर टाइम लभ यु अल थ्यांक यू सो मच हस् धन्यवाद सबैलाई आजको लागि गेस्टमा बेतक प्रतीक दाइ अनु भएर जुन एउटा माहौललाई एउटा गम्भीरता दिनुभएको छ र हामीले माहौलसँग हाम्रो मुद्दालाई पनि गम्भीरता अनुभव गरिरहेका छौँ अन्जना म्याम सँगै उहाँले जति कुरा आर्किटेक्चरको कुरा राख्नुभयो एक्चुअली कला हो साहित्यिक कला हो पनि कला हो कलाको यी सबै पक्षहरूले नै जोडेर नै हाम्रो सहरहरू चाहिँ वास्तवमा सुन्दर हुने सहर केवल कङ्क्रिट अथवा कुनै स्ट्रक्चर बिल्डिङ मात्र होइन सहर भन्ने कुरा जीवन्त हुनको लागि कला एकदम चाहिन्छ र केही दिन अगाडि मात्र मैले एउटा पढेको थिएँ नयाँ पत्रिकामा अरुण गुप्त सरको उहाँको उसमा लेख थियो
कलाको भ्यालु कस्तो छ भनेर। किनभने सहर कलाविहीन सहर त के सहर हैन, त्यो सहरको के महत्त्व रहन्छ, त्यहाँ बस्नुको के मजा, त्यहाँ बस्नुको त्यो अनुभूति नै के छ र। त्यसकारण हाम्रो सहर वास्तवमा कलाले पूर्ण हो। हाम्रो सहर काठमाडौँ लगायतका विभिन्न पौराणिक सहरको जुन स्ट्रक्चरमा हामीसँग छ त्यो वास्तवमा बिग एसेट छ। यो यतिकै सजिलोसँग पाएका हामीले त्यो पाएको चिज होइन। यसको लागि हाम्रा पुस्ताहरूले कयौँ वर्ष कयौँ युगको मेहनत छ र त्यो कयौँ युगको समयको पानी रुझान र त्यो डिके भएर पनि उभिरहेको हाम्रा कयौँ सम्पदाहरू छन्, त्यो कलाहरू छन्, त्यसलाई नाच्न दिनुहुन्न। र सँगैसँगै त्यो कलाहरूलाई जोडिनको लागि साइकलले कसरी पनि महत्त्व हेल्प गर्न सक्छ भन्ने कुराहरूसँग पनि केही कुराहरू पनि यसमा थोरै बहुत हामीले राख्न पायौँ, केही कुरा सबै राख्न पाए पनि यसले के ल्याउँछ भने हामी कसरी मानवीय हुने, सहर कसरी मानवीय हुने, हाम्रा सडक कसरी मानवीय हुने, यसलाई साहित्यसँग कसरी जोड्ने, यसलाई आर्किटेक्चरसँग कसरी जोड्ने, अरू सामाजिक पक्षसँग कसरी जोड्ने, राजनीतिक पक्षसँग कसरी जोड्ने, यो केवल मात्र एउटा सहर मात्र हो र अथवा हाम्रो सडक मात्र हो र अथवा हाम्रो साइकलको कुरा मात्र हो र हैन। यसले उठाउने कुरा के हामी मान्छेका कयौँ आमलाई छुएका छैनन्, पक्कै छुन्छ। यिनै कुराहरूमा एउटा गहन रूपमा हामीले यसपछि पनि डिस्कस गर्दै वार्ता गर्दै आजको लागि सहयोग गर्नुहुने विशेष गरी एनआरसिएनका हाम्रा टेक्निकल साथी नियाजन प्राजुली र आजका मेरा टिममा नेपाल साइकल सोसाइटीका मेरा सबै साथीहरू र सँगै यसका आजका सपोर्टर प्याक एन्ड पेडल्स झापा टिटामोडबाट हुनुहुन्छ र त्यस्तै गरी चितवन राइडर्स क्लब हुनुहुन्छ र त्यस्तै चाराली साइक्लिङ क्लब र आज आउनुहुने हाम्रा सोनाबाट प्रेसिडेन्ट अन्जुमाला म्याम र सँगै मैले देखिरहेको छु हाम्रो सागर दाई जहिले पनि म उहाँलाई भेट्छु सिधा सागर महर्जन दाई तपाईँलाई म धेरै नमस्कार गर्छु, नमन गर्छु। हामीलाई सधैँ उहाँले प्रोग्राममा आइरहनुहुन्छ, उहाँले पार्टिसिपेट गरिरहनुहुन्छ, गहन रूपले सुन्नुहुन्छ। र त्यस्तै तुलजी गुरुङ हाम्रो पोखराबाट हुनुहुन्छ, आकाशजी हुनुहुन्छ र विमल बस्नेतजी बुटोलबाट हुनुहुन्छ, सँगै अरू पनि मैले नदेखेका यहाँ साथीहरू छन् भने म उहाँ सबैलाई नमस्कार गर्दै उषाजीलाई पनि नमस्कार गर्दै आजको यस प्रोग्रामबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। फेरि हामी आउने वार्ता गर्छौँ। हस्, धन्यवाद।